सर हजुर हजुरले यो ल्याब चाहिँ कसरी गर्ने भनेर सोच्नु भएको छ? ल्याब चाहिँ अब त्यही त मैले क्रिस्पिनलाई पनि भनेको थिएँ। अब तपाईँहरूलाई मैले इनिसियल्सहरू त त्यो ड्राइभ फोल्डरमा अपलोड गरिदिइसकेको छु होइन। तपाईँले यही चाहिँ हाम्रो टिमको ड्राइभमा पनि हेर्न सक्नुहुन्छ होइन। अब त्यही हो, हजुरहरू कतिको रेडी हुनुहुन्छ भने सुरु गरिदिउँ, के छैन, नो प्रब्लम। हामीले सबमिट चाहिँ यो गिटअपबाट गऱ्यो भने हुन्छ? हजुर हजुर यो सबमिट गर्दाखेरि चाहिँ हामीले गिटअपबाट गऱ्यो हुँदैन? हुन्छ, त्यसरी गर्दा पनि हुन्छ, तपाईँहरूलाई जसरी सजिलो हुन्छ। नत्र अब हामीले ट्रेडिसनल तरिकाले रिपोर्ट गर्दा पनि हुन्छ। फेरि अब रिपोर्ट चेक गर्ने सरहरूले फेरि अब त्यो जान अलि झ्याउ मान्नुहुन्छ कि फेरि भन्ने कुरा हो। नत्र मलाई त नो प्रब्लम हुन्छ, हामी युजमा ल्याउन पनि सक्छौँ त्यो कुरा। यदि सबैजना हजुरहरू कम्फर्टेबल हुनुहुन्छ भने किन, के प्रब्लम छ र होइन। हजुरहरू सबभन्दा मेन हजुरहरूलाई सजिलो हुनु पर्यो। हजुरहरूले चाहिँ त्यो सल्भ गरेर त्यसलाई चाहिँ सबमिट गर्नु पर्यो। तर अब प्रोजेक्ट होइन के अरे, यो सिम्पल ल्याबहरू हो। अब के गर्नुहुन्छ त्यो हजुरहरूको इच्छाको कुरा भयो है त। कतिजना आउनुभयो हजुरहरू, म स्क्रिन सेयर गरिराख्छु। पार्टिसिपेन्ट्स 29। एकछिन अझै कुरम के अरे है, स्क्रिन भन्ने आयो होइन। मेरो स्लाइड देखिरहेछ है हजुरहरूलाई? हजुर सर। ए ओके, ल ठिक छ। क्रिस्पिन मलाई भन्नु है, साथीहरू सबैजना आउनुभयो भने। मैले स्क्रिन सेयरिङमा राखेको छु। पार्टिसिपेन्ट सफिसियन्ट भएपछि मलाई भन्नु है त। हुन्छ सर। सर सुरु गर्दै हुन्छ होला 35 जना ए ल, ए हुन्छ हुन्छ, ठिक छ त्यसो भए। ए ओके, ल ल सबैजनालाई फेरि पनि स्वागत छ। वेलकम टु दिस क्लास होइन। सो आज हामी चाहिँ च्याप्टर 3 को कन्टिन्युएसन गर्छौँ। सो दिस इज द सेसन 2 अन दिस च्याप्टर 3। सो लास्ट क्लासमा चाहिँ हामीले च्याप्टर 3 सुरु गऱ्यौँ। द टाइटल अफ द च्याप्टर इज C++ ल्याङ्ग्वेज कन्स्ट्रक्ट। सो एकदम हामी 0 लेभलबाट C++ का चाहिँ विभिन्न टोकन्सहरू के हुन्, अपरेटर के हुन्, सो एकदम सिम्पल लेभलबाट अब जस्तै प्रोग्रामको स्ट्रक्चरहरूको कुराहरू गरेर हामीले सुरु गरेका थियौँ लास्ट क्लासमा। सो लास्ट क्लासमा चाहिँ हामी सायद प्री प्रोसेसर डिरेक्टिभसम्म पुगेका थियौँ र अब चाहिँ यो क्लासमा हामी त्यसैबाट कन्टिन्युएसन गर्छौँ। सो मेबी यो च्याप्टरलाई टोटल मेबी 3-4 सेसन, मेबी 4 सेसन 4सम्म जान्छ होला, किनभने अब हामी कति टाइम दिन्छौँ भन्ने कुरामा पनि त्यो कुरा डिपेन्ड गर्छ। सो दिस इज द सेसन 2 अफ दिस च्याप्टर। सो लेट्स गेट स्टार्टेड। सो हामीले अहिलेसम्म कभर गरेको चाहिँ टपिकहरू हो यो। मैले अर्कै कलर राखिदिएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो इन द लास्ट क्लास वी कभर्ड अप टु प्री प्रोसेसर डिरेक्टिभ्स। सो आज हामी चाहिँ नेम स्पेस चाहिँ पढ्छौँ अनि त्यहाँबाट कन्डिसन्स एन्ड लुपिङसम्म हामी पुग्छौँ। सो दिस इज द प्लान टपिक फर टुडे। अनि त्यसपछिको अर्को सेसनमा चाहिँ हामी फङ्सन्सहरू कभर गर्छौँ। त्यसपछि लास्ट सेसनमा हामी एरे, पोइन्टर, स्ट्रिङ अनि स्ट्रक्चर युनियन इन्युमरेसनहरू कभर गर्छौँ अनि बल्ल च्याप्टर 3 सकिन्छ। सो लास्ट क्लासमा अलिकति छुटेको कुराहरू थियो, त्यो छुटेको कुरालाई म अहिले यहाँ चाहिँ एक्सप्लेन गर्छु। सो लिटरल्स र पङ्क्चुएटर्स भन्ने टर्म हामीले चाहिँ लास्ट क्लासमा छुटाएको थियौँ। सो त्यसलाई हामी चाहिँ यहाँ मेन्सन गरौँ। सो लिटरल्स भनेको के हो भने दिज आर अफन रिफर टु एज कन्स्ट्यान्ट्स
and they are the data items that never change their value during the execution of the program. The following types of literals are available in C++. So integer constant, character constant, floating constant र string constant हरुलाई चाहिँ collectively literal भन्छ. So यी integer constant भनेको के हो, character constant भनेको के हो, floating constant भनेको के हो र string constant भनेको के हो भन्ने कुरा we discussed in the last class. So altogether these constants are collectively called as literals. त्यसपछि अर्को छ punctuator. So a punctuator is a token that has a syntactic and semantic meaning to the compiler, but the exact significance depends upon the अथवा on the context. A punctuator can also be a token that is used in the syntax of a preprocessor. Following are the punctuators available in C++. So यिनीहरुको चाहिँ आफ्नै एउटा चाहिँ syntactic meaning हुँदो रहेछ र ल्याङ्ग्वेज सिमेन्टिक भन्ने बित्तिकै त्यो ल्याङ्ग्वेजको चाहिँ अब पार्स गर्नेहरु त्यो ग्रामर भन्ने हुन्छ के प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि तपाईहरुले पछि पछिको सेमेस्टरहरुमा त्यो पढ्नु होला. सो लेक्सिकल एनालाइसिस भन्ने हुन्छ. हामीले लेखेको जुन सोर्स कोडलाई डिटेक्ट गर्नको लागि सर्टेन रुल्सहरु युज हुन्छ त्यहाँ हैन. सो त्यो कुराहरु तपाईहरुले पछि अरु कोर्सहरुमा डिटेलमा पढ्नु होला. तर खाली के कुरा बुझ्नु भने यी पंक्चुएटरहरुको चाहिँ सिन्ट्याक्टिक इम्पोर्टेन्स पनि छ, सिमेन्टिक इम्पोर्टेन्स पनि छ. जस्तै अब फर एक्जाम्पल अब यही हेरौँ न ल, प्यारेन्थेसिसलाई हेरौँ न हैन. सो अब यो के हो भन्दाखेरि यो फंक्सन कल पनि हुन सक्छ, कुनै एक्सप्रेसनमा आउन पनि सक्छ. सो विभिन्न कन्टेक्स्टमा यसको विभिन्न अर्थ हुने भयो हैन. सो फंक्सन कल पनि यसले रिप्रेजेन्ट गर्न सक्ने भयो अथवा अब यो कुनै एउटा कम्पाउन्ड एक्सप्रेसन लेख्दाखेरि पनि इट क्यान बी युज्ड. सो यहाँ भएका हरेक अपरेटरहरुको चाहिँ कन्टेक्स्ट अनुसार मिनिङ हुन्छ र त्यही अनुसार डिस्कस गरिन्छ हैन. सो दिज आर अल द पंक्चुएटर्स अवेलेबल इन C++. सो यो चाहिँ लास्ट क्लासमा छुटेको टपिक थियो. सो अब आजको क्लासमा हामी डिस्कस गर्ने टपिकहरुमा जाउँ. सो बिफोर वी गो इन्टु द नेम स्पेस, सो हामीलाई सबभन्दा पहिला त स्टेटमेन्ट ब्लक भनेको के हो र स्कोप भनेको के हो भन्ने कुरा थाहा हुनुपर्छ. अब लेट्स फोकस on the first bullet point. When a list of declarations and a group of statements are enclosed within a pair of curly braces, it is known as statement block. So curly bracket हरु भित्र अब एउटा ओपनिङ कर्ली ब्राकेट भयो, अर्को क्लोजिङ कर्ली ब्राकेट भयो, त्यो भित्र सर्टेन लिस्ट अफ डिक्लेरेशन्सहरु होला, स्टेटमेन्टहरु होला. सो दिस डिफाइन अ ब्लक. ब्लक भन्ने बित्तिकै कर्ली ब्राकेट एउटा ओपनिङ कर्ली ब्राकेट हुने भयो र क्लोजिङ कर्ली ब्राकेट हुने भयो. सो फंक्सन पनि एउटा ब्लक हुँदो रहेछ. स्विच भनेको नि ब्लक रहेछ. इफ भित्र पनि एउटा ब्लक आउन सक्ने रहेछ. सो कर्ली ब्राकेट सुरु भएर अन्त्य भयो भने त्यहाँ एउटा ब्लक भन्ने अटोमेटिक बन्ने रहेछ र यो हामीले छुट्टै बनाउन पनि पाउँछौं. एउटा ब्लक भित्र अर्को ब्लक पनि बनाउन सक्छौं. सो यो कुराहरु हामीले बुझ्नुपर्ने हुन्छ. र मेन थीम के हो भने when the variable are declared inside a block, कुनै पनि ब्लक भित्र भेरिएबल डिक्लेयर गर्छौं भने that variable is visible within that block only. सो जुन ब्लक भित्र भेरिएबल डिक्लेयर गरेको त्यसको भिजिबिलिटी, त्यसको स्कोप चाहिँ त्यो ब्लक भित्र मात्र हुन्छ. सो लेट अस कन्सिडर एन एक्जाम्पल. सबभन्दा पहिला त एक्जाम्पल 1 हेरौँ हामी ध्यान दिएर. सो व्हेन द फलोइङ प्रोग्राम इज रन, यो प्रोग्राम रन गर्यो भने के हुन्छ हेरौँ. सो मेन फंक्सन सुरु भयो. सुरुमा त यो मैले चाहिँ सी को चाहिँ कोड राखे, तर हाम्रो चाहिँ यसको चाहिँ रिलेभेन्स चाहिँ के फरक पर्दैन. सो यो सी को कोड भए पनि हाम्रो चाहिँ ब्लकको कन्सेप्ट चाहिँ केही फरक पर्दैन. त्यही भएर यसलाई अहिले हजुरहरूले एक्सक्युज गर्नु होला stdio.h लाई. सो सबभन्दा पहिला त हजुरहरूले के कुरा याद गर्नु भने इन बिट्विन दिस पेयर अफ कर्ली ब्रासेस हामीले एउटा इन्टिजर भेरिएबल चाहिँ डिक्लेयर गर्यौं र इनिशियलाइज पनि गर्यौं. सो इन्ट i = 5 ले के गर्छ त एउटा चाहिँ भेरिएबल डिक्लेयर पनि गर्यो र 5 लाई लिएर असाइन पनि गर्यो. सो दिस इज कल्ड इनिशियलाइजिङ हैन. सो i भन्ने भेरिएबलको भ्यालु 5 हुने भयो. एट द टाइम अफ द डिक्लेरेसन नै हामीले यसको भ्यालु असाइन गर्दियौं. सो दिस इज कल्ड इनिशियलाइजेसन. सो यो ब्लक भित्र यो i भन्ने भेरिएबल डिक्लेयर गरिएको छ. अब यो कर्ली ब्राकेट सकिसकेपछि त फेरि अब यो प्रिन्टएफ भन्ने जुन स्टेटमेन्ट छ यो त मेन फंक्सनको ब्लक भित्र हुने भयो. बुझ्नुभयो नि. सो यो मैले यहाँ इन्डिकेट गरेको छु. सो यो ओपनिङ मेन फंक्सनको ओपनिङ कर्ली ब्रास र क्लोजिङ कर्ली ब्रासले मेन फंक्सन भित्रको ब्लक डिफाइन गर्यो. त्यसपछि यो इन्ट i = 5 लेखेको वाला ब्लक भनेको चाहिँ यो छुट्टै ब्लक भयो. सो यो ब्लक भित्र मात्रै i भन्ने भेरिएबल भिजिबल छ. सो अब हामीले के गर्यौं त यो ब्लक त इन्ड भइसक्यो. जब अब हामीले चाहिँ यहाँ प्रिन्टएफ लगाएर यहाँ i को भ्यालु प्रिन्ट गर्न खोज्छौं देयर विल बी एन एरर. किनभने
यो आई भन्ने भेरिएबल इट इज नट डिफाइन्ड इन दिस स्कोप, यसको स्कोप यो कर्ली ब्राकेट भित्र हो। इट विल प्रोड्युस एन इरर, दिस इज बिकज द स्कोप अफ द भेरिएबल आई इज डिफाइन्ड इनसाइड ओन्ली द्याट ब्लक वेयर इट इज डिक्लेयर्ड। सो जुन ब्लकभित्र यो डिक्लेयर अथवा चाहिँ क्रिएटेड भएको त्यो ब्लकभित्र मात्रै यसको भिजिबिलिटी हुन्छ, बाहिर हुँदैन भन्ने कुरा यहाँ बुझाउन खोजियो। अनि अब इक्जाम्पल 2 मा हेर्नुहोस्, मानव मैले एउटा अर्को प्रोग्राम रन गरेँ। अब मेन फङ्सन भित्रको ब्लकमा चाहिँ हामीले आई भन्ने भेरिएबल इनिसियलाइज गऱ्यौँ जसको भ्यालु 10 छ, र फेरि अर्को भित्री ब्लकभित्र आई भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ, आईको भ्यालु 5 छ। अब मैले यदि मेन फङ्सनको ब्लकभित्र आईको भ्यालु प्रिन्ट गर्न खोजेँ भने यो आईको भ्यालु चाहिँ कति हुन्छ त 10 हुन्छ, किनभने यो द प्रिन्ट एफ भन्ने स्टेटमेन्ट र इन्ट आई इक्वल टु 10 भन्ने एउटै स्कोपभित्र छ, एउटै ब्लकभित्र छ। यो 5 प्रिन्ट भएन, किनभने यो यसले यो प्रिन्ट एफले लिने आई भनेको चाहिँ यो स्कोपको आई हुने भयो के। सो मेन फङ्सनको ओपनिङ कर्ली ब्रास र क्लोजिङ कर्ली ब्रेस भित्रको आईलाई यसले लिने भयो। सो हजुरले के कुरा बुझ्नु पर्यो त, तपाईँ कुनै पनि ब्लकभित्र हुनुहुन्छ भने त्यो ब्लकभित्र भएका भेरिएबलहरूको भिजिबिलिटीको कुरा, स्कोपको कुरा पनि हजुरहरूले माइन्डमा एकदम ख्याल गर्नुपर्ने हुँदो रहेछ। अब कति स्टुडेन्टहरूले मिस्टेक के गरिदिन्छन् थाहा छ, मेन फङ्सनमा भेरिएबल डिक्लेयर गरिदिन्छन्, फङ्सनभित्र पनि त्यही भेरिएबल युज गरिदिन्छन्, द्याट इज नट पर्मिटेड होइन। सो स्कोपको कुराहरू हुँदो रहेछ, भिजिबिलिटीको कुरा हुँदो रहेछ। सो कर्ली ब्राकेट इन भइसकेपछि त्यसको स्कोप त्यही सकिन्छ भन्ने बुझिदो रहेछ है त। अब नेम स्पेस भनेको के हो, एकदम ध्यान दिएर यो कुराहरू हेर्नुहोस्। नेम स्पेस इज अ फिचर इन C++ which helps us to define a named scope to overcome the difficulty encountered in handling the variable and function that has same name but which corresponds to different scope, class or library। अब एउटै नाम भएका धेरै कुराहरू हुन सक्छन्। सो अब तिनीहरू डिफ्रेन्ट स्कोपमा हुनसक्छ, क्लासमा हुनसक्छ, लाइब्रेरीमा हुनसक्छ, र कुनै एउटा कन्टेक्स्टमा तिनीहरूलाई एकैचोटि युज गरियो भने त्यस्तो बेलामा नेम स्पेस युज गर्नुभयो भने त्यसले चाहिँ त्यो डिफिकल्टी इन्काउन्टर हुने समस्या, जुन डिफिकल्टी इन्काउन्टर हुन्छ त्यसलाई चाहिँ इजी गराउँछ। सो नेम स्पेस डिफाइन गर्ने सिन्ट्याक्स भनेको चाहिँ दिस इज द सिन्ट्याक्स। सो नेम स्पेस किवर्ड फलोड बाई द नेम स्पेस नेम, जुन कुनै एउटा भ्यालिड आइडेन्टिफायर हुनसक्छ, त्यसपछि ओपनिङ कर्ली ब्रास, क्लोजिङ कर्ली ब्रास, यो भित्र डिक्लेरेसन र अरू कुराहरू लेख्न सकिन्छ। वन्स द नेम स्पेस हेज बिन डिफाइन्ड इट क्यान बी युज्ड इन द गिभन प्रोग्राम बाई युजिङ द फलोइङ सिन्ट्याक्स। जस्तै युजिङ नेम स्पेस, यो किवर्ड भयो, नेम स्पेसको नेम भनेको चाहिँ आइडेन्टिफायर भयो। इक्जाम्पल पछि क्लियर हुन्छ। खालि मैले यहाँ चाहिँ के देखाउन खोजेको भने कुनै पनि नेम स्पेसलाई कसरी डिफाइन गर्ने र त्यसलाई प्रोग्राममा कसरी युज गर्ने भन्ने कुराको सिन्ट्याक्सहरू हामीले हेऱ्यौँ। सो अब इक्जाम्पल हेरेपछि यो कुरा क्लियर हुन्छ। सो यो प्रोग्राम हजुरहरूले ध्यान दिएर हेर्नुहोस्। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ नेम स्पेस। सो सुरुमा हामीले आइओ स्ट्रिम भन्ने हेडर फाइल इन्क्लुड गऱ्यौँ, त्यसपछि एसटिडी भन्ने एउटा नेम स्पेस युज गऱ्यौँ। यो एउटा कुनै डिफल्ट नेम स्पेस हो, यो चाहिँ हेडर फाइलभित्र डिफाइन भएको छ। सो यसको युज कसरी हुन्छ अहिले म एकछिनमा एक्सप्लेन गर्छु। त्यसपछि याद गर्नुहोस्, नेम स्पेस पुलचोक भन्ने अनि इन्ट रोल क्यार नेम भन्ने दुईवटा भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ। एउटा इन्टिजर भेरिएबल कल्ड रोल र अर्को स्ट्रिङ भेरिएबल कल्ड नेम विथ म्याक्सिमम साइज 20। सो यो दुईवटा भेरिएबललाई हामीले चाहिँ एउटा नेम स्पेस बनाएर राख्यौँ र त्यो नेम स्पेसको नाम के रहेछ त, पुलचोक रहेछ। सो यो नेम स्पेस भन्ने किवर्ड भयो, पुलचोक भनेको नेम स्पेसको नाम, यानि कि हामीले एउटा आइडेन्टिफायर दियौँ। एउटा यो रोल र नेम भन्ने चाहिँ पुलचोक भन्ने नेम स्पेसभित्र पर्छ भन्ने कुरा बुझियो। अब नेम स्पेस हामीले त डिफाइन गरिसक्यौँ। सो नेम स्पेस डिफाइन गरिसकेको हुनाले अब हामीले के गरिदियौँ त, त्यो नेम स्पेसलाई युज गऱ्यौँ। पुलचोक भन्ने नेम स्पेस डिफाइन भइसक्यो, अब डिफाइन भएको कुरालाई युज त गर्नु पर्यो। युजिङ नेम स्पेस पुलचोक, अब हामीले चाहिँ मेन फङ्सनमा यो कुराहरू लेख्छौँ। जस्तै अब हेर्नुहोस्, इन्ट मेन भनेर मेन फङ्सन सुरु भयो, इन्टर द नेम एन्ड रोल नम्बर इन्डियल। अब यो नेम स्पेसभित्र परेको नेम र रोल चाहिँ हामीले चाहिँ इनपुट लियौँ, त्यसलाई अनि हामीले चाहिँ के गर्यौँ त, द इन्टर डिटेल्स आर भनेर डिस्प्ले गर्यौँ र प्रोग्राम सकियो। यो एकदमै सिम्पल प्रोग्राम भयो। यसमा चाहिँ एकदम खालि सिन्ट्याक्स मात्रै बुझाउन खोजियो, नेम स्पेस कसरी डिफाइन गर्ने र डिफाइन्ड भएको नेम स्पेसलाई कसरी युज गर्ने। अब यो युज गरेको नेम स्पेसबाट चाहिँ
यो नेम भन्ने पुल्चोक भन्ने नेम स्पेस भित्र पर्छ भन्ने बुझियो, रोल भन्ने पनि पुल्चोक भन्ने नेम स्पेस भित्र पर्छ भन्ने बुझियो। अब यसको आउटपुट त एकदम इजी छ, त्यही अघि म एक्सप्लेन गरेकै कुरा हो। नाम र रोल नम्बर तपाईँले इन्टर गर्नुहुन्छ त्यो डिस्प्ले हुन्छ। यहाँ लाइन चेन्ज भएको छ। लाइन चेन्ज किन भयो भन्दा यो बिचमा हामीले इन लाइन भन्ने म्यानुपुलेटर हालेको छौँ। सो अब हेर्नुहोस्, इट इज टु बी नोटेड द्याट इफ द स्टेटमेन्ट्स, यदि मैले युजिङ नेम स्पेस एसटिडी नलेखेको भए, अब यो बल्ल यसको कुरा बल्ल आज आयो है, यो युजिङ नेम स्पेस एसटिडी र युजिङ नेम स्पेस पुल्चोक नलेखेको भए अघिको प्रोग्राम यस्तो हुन्थ्यो। तपाईँले यहाँ हरेकचोटि यो सी आउट सी इन भन्ने अब्जेक्ट चाहिँ एसटिडी भन्ने नेम स्पेस भित्र पर्छ है भनेर स्कोप रिजोल्युसन, यो दुईटा कोलन जस्तो छ नि, पेयर अफ कोलन, यो दुईटाको कम्बिनेसनलाई हामी C++ मा भन्छौँ स्कोप रिजोल्युसन अपरेटर। सो यो सी आउट र सी इन भन्ने त अब अरू नेम स्पेसमा पनि हुन्छ, अरू क्लासहरूमा पनि हुन्छ। त्यही भएर एसटिडी भन्ने नेम स्पेसको अब्जेक्टहरू हो है यो सी आउट र सी इन भन्ने कुरा चाहिँ यहाँ तोकिदियो। सो अब मैले युजिङ नेम स्पेस एसटिडी नलेख्नाले अब यो मलाई रिपिटेडली लेख्न पर्यो के, एसटिडी स्कोप रिजोल्युसन अपरेटर सी आउट लेख्न पर्यो, एसटिडी नेम स्कोप रिजोल्युसन अपरेटर सी इन। सो एभ्री टाइम दिस रिपिटेसन इज एनोइङ। त्यही भएर हामीले चाहिँ युजिङ नेम स्पेस एसटिडी लेखिदिएको भए यो कुरा गर्नै पर्थेन होइन। अनि अर्को कुरा, अब यो नेम र रोल भन्ने कुरा पुल्चोक भन्ने नेम स्पेसमा पर्छ है भन्ने कुरा तोक्नको लागि पनि हामीले नेम स्पेसको नाम फलोड बाई स्कोप रिजोल्युसन अपरेटर युज गर्ने रहेछौँ। वास्तवमा यो प्रोग्राम साह्रै नै सिम्पल प्रोग्राम हो, भेरिएबलको भ्यालु इनपुट लिएर डिस्प्ले मात्रै गरिएको छ। तर खालि हामीले यहाँ के कुरा बुझाउन खोजेको भन्दा कुनै पनि नेम स्पेस युज गरिएको छ भने वी सुड युज द्याट नेम स्पेस इन द प्रोग्राम। जस्तै नेम स्पेस एसटिडी युज गरेपछि सी इन सी आउटमा त्यो चाहिँ स्कोप रिजोल्युसन अपरेटर लाएर चाहिँ नेम स्पेस मेन्सन गर्नु परेन। लाइकवाइज यो नेम र रोलमा पनि हामीले नर्मल भेरिएबल जसरी सिधै युज गर्न पायौँ, किनभने हामीले डाइरेक्ट एउटै स्टेटमेन्टले त्यो सबै नेम स्पेसलाई इन्क्लुड गऱ्यौँ नि त। पुल्चोक भन्ने नेम स्पेसलाई हामीले युज गऱ्यौँ हाम्रो चाहिँ प्रोग्राममा। सो हजुरहरूले यो कुरा बुझ्नुभयो होला, नेम स्पेसलाई युज गर्नुभयो भने तपाईँलाई टेन्डेन्सी के अरे टिडिएस हुँदैन त्यो रिपिटेसन गर्नको लागि होइन। तपाईँले खालि एक्सप्लिसिटली तोक्न परिराखेन। अब अर्को एउटा प्रोग्राम हेरौँ जुन कन्सेप्चुअल्ली हजुरहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। सो राइट अ प्रोग्राम इन C++, यो मिलाउनु होला, टु डिफाइन टु नेम स्पेसेस विथ नेम्स कास्की एन्ड काठमाडौँ। अब दुईटा नेम स्पेस हजुरहरूले डिफाइन गर्नु पर्यो, एउटा कास्की नामको अर्को काठमाडौँ नामको होइन। use the defined name spaces to input and display the details, name and citizenship of 2 persons from Kaski and Kathmandu respectively रे दुईटा नेम स्पेस बनाउनु पर्यो। त्यो दुईटा नेम स्पेसमा मेबी सर्टेन भेरिएबल्सहरू हजुरहरूले डिक्लेयर गर्नुपर्छ र त्यसले चाहिँ दुईटा कास्की र काठमाडौँका व्यक्तिहरूको डिटेल्स इनपुट लिएर डिस्प्ले गर्ने प्रोग्राम लेख्नु पर्यो। सो अब एकदम सिम्पल छ यो प्रोग्राम, तैपनि फेरि हेरौँ। सुरुमा ह्यास इन्क्लुड आइओ स्ट्रिम युजिङ नेम स्पेस एसटिडी अनि कास्की भन्ने नेम स्पेस डिफाइन गरियो। यो नेम स्पेस भित्र यो एउटा कर्ली ब्राकेट यहाँ छुटे जस्तो लाग्यो मलाई है। सो यो छैन सरी, यो कास्की भन्ने नेम स्पेस भित्र चाहिँ अब एउटा स्ट्रिङ भेरिएबल, अर्को चाहिँ सिटिजनसिप नम्बरको लागि चाहिँ सिटिजेड्यान भन्ने नामको इन्टिजर भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ र अब हामीले फङ्सन पनि राखिदियौँ। हेर्नु अब यो नेम स्पेसमा जस्तै भोइड सो डिटेल्स, यो सो डिटेल्स भन्ने फङ्सनले के गर्छ भने अब त्यो पर्सनको डिटेललाई चाहिँ डिस्प्ले गराउने काम गर्छ। जस्तै नाम नेम भन्ने भेरिएबलमा हुने भयो, सिटिजनसिप नम्बर चाहिँ सिटिजेड्यान भन्ने भेरिएबलमा हुने भयो। सो डिटेल्स भन्ने एउटा यस्तो फङ्सन हो जसले कुनै इट इज अ फङ्सन विथ नो रिटर्न टाइप एन्ड नो आर्गुमेन्ट। सो म फङ्सनको रिभिजन पनि गराउँछु नेक्स्ट क्लासमा, तर अहिले हजुरहरूले पहिला बुझेको अन्डरस्ट्यान्डिङको आधारमा बुझ्न खोज्नुहोस्। सो यो फङ्सनको नाम सो डिटेल्स हो, यसले कुनै भ्यालु रिटर्न पनि गर्दैन, कुनै आर्गुमेन्ट पनि लिँदैन, तर यसले के गर्ने भयो त नेम र सिटिजेड्यान भन्ने चाहिँ दुईटा भेरिएबलहरूको चाहिँ के गर्छ त भ्यालु डिस्प्ले गर्ने काम गर्छ। र यो कास्की भन्ने नेम स्पेसमा भएको हुनाले यसले यो नेम र सिटिजेड्यान जुन लिन्छ त्यो चाहिँ यो कास्की भन्ने नेम स्पेसभित्रको चाहिँ नाम र सिटिजनसिप नम्बर हुने भयो। सो यो सबैलाई हामीले यो कास्की भन्ने नेम स्पेसमा चाहिँ के गर्यौँ त इन्क्लोज गऱ्यौँ। सो यो नेम र सिटिजेड्यान भन्ने भेरिएबल र सो डिटेल्स भन्ने फङ्सन्स दे बिलोङ टु द नेम स्पेस कल्ड
कास्की। अब यही कुरा हामी काठमाडौँलाई रिपिट गरौँ। सो हामीले अर्को काठमाडौँ भन्ने नेम स्पेस बनायौँ र काठमाडौँ भन्ने नेम स्पेसमा पनि नेम भन्ने भेरिएबल राख्यौँ, सिटिजेडएन भन्ने भेरिएबल राख्यौँ र यसमा पनि सो डिटेल्स भन्ने फङ्सन राखिदियौँ। तर यसले काठमाडौँको चाहिँ पर्सनको चाहिँ डिस्प्ले गर्ने भयो डिटेल्स। अब यो नेम र यो सिटिजेडएन भनेको चाहिँ काठमाडौँ भन्ने नेम स्पेसको लागि हुने भयो र हामीले अघिको जस्तै यो ती दुईटा भेरिएबल र यो फङ्सनलाई चाहिँ काठमाडौँ भन्ने नेम स्पेसभित्र इन्क्लोज गऱ्यौँ। अब हेर्नुहोस् त समस्या, एउटै नामको दुईटा नेम स्पेस छ, कास्की र काठमाडौँ। अब एउटै नामको भेरिएबलहरू छन्, एउटै नामको फङ्सन्सहरू छन्। अब यो त एम्बिग्युटी हुने भयो नि त। अब प्रोग्रामिङ गर्दा पनि यस्तो सिचुएसन धेरै आउँछ। वी हेभ टु डिल विथ अ लार्ज नम्बर अफ लाइब्रेरिज, होइन? सो धेरैभन्दा धेरै लाइब्रेरिजहरू हुन्छन्, क्लासको नेमहरू जुझ्न सक्छ, भेरिएबलको नामहरू जुझ्न सक्छ। अब यस्तो बेलामा चाहिँ हामीले युजिङ गरेर चाहिँ एम्बिग्युटी हुन्छ, हेर्नु। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले स्कोप रिजोल्युसन अपरेटर यो बेलामा चाहिँ युज गर्नै पर्छ, किनभने नत्र त कुनको हो नि, छुट्याउन त पर्यो, तोक्दिन त पर्यो। सो यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भने वी क्यान स्पेसिफाई द नेम स्पेस। जस्तै अब सुरुमा इन्टर द डिटेल्स अफ पर्सन फ्रम कास्की भनेर पहिला यो स्ट्रिङ डिस्प्ले हुने भयो, अनि इन्डियालले लाइन चेन्ज गर्यो। अनि सिइन भन्ने तपाईँलाई थाहा भइहालेछ, यसले चाहिँ अब के गर्छ, एक्सट्र्याक्सन अपरेटर युज गरेर भेरिएबलहरूको भ्यालु इनपुट गर्छ। सो नेम र सिटिजेडएन भन्ने भेरिएबलहरू हुन्, तर यिनीहरू अब मैले कुन नेम स्पेसभित्रको भेरिएबलको लागि इनपुट गरिरहेको छु भन्ने कुरा अहिले यहाँ तोकिदिएँ मैले। जस्तै कास्की भन्ने नेम स्पेसको नाम भयो फलोड बाई द स्कोप रिजोल्युसन अपरेटर। सो नेम र सिटिजेडएन भन्ने भेरिएबलमा मैले इनपुट लिएँ, तर कास्की भन्ने नेम स्पेसभित्रका भेरिएबलहरूको लागि। अनि त्यसपछि अर्को मैले इनपुट लिन्छु, इन्टर द डिटेल्स अफ पर्सन फ्रम काठमाडौँ, फेरि लाइन चेन्ज गरेँ। अब मैले नेम र सिटिजेडएनको चाहिँ भ्यालु इनपुट लिने भएँ, तर दिस टु भेरिएबल्स बिलोङ टु द नेम स्पेस काठमाडौँ। त्यही भएर यिनीहरूको अगाडि मैले के लेख्ने भएँ त, द नेम स्पेस नेम काठमाडौँ फलोड बाई अ स्कोप रिजोल्युसन अपरेटर। सो मैले के गरेँ, कास्की र काठमाडौँ नेम स्पेसभित्र रहेका नेम र सिटिजेडएन भन्ने भेरिएबलहरूभित्र रेस्पेक्टिभली मैले इनपुट लिएँ। अब दिस इज अ फङ्सन कल। अब यो नर्मल्ली सीमा भएको भए तपाईँले कसरी फङ्सन कल गर्नुहुन्थ्यो? यदि त्यो फङ्सनले कुनै भ्यालु रिटर्न गर्थेन भने त इक्वल टु पनि हुन्थेन, केही पनि हुन्थेन, बिकज तपाईँले अब यहाँ कुनै आर्गुमेन्ट पनि पास गर्न परेन, एन्ड यु डोन्ट एक्सपेक्ट एनी भ्यालु टु रिटर्न फ्रम द फङ्सन। सो अब के हुने भयो त, दिस इज अ भेरी सिम्पल फङ्सन कल। अब तर मैले सो डिटेल्स भन्ने फङ्सन को अगाडि कास्की र स्कोप रिजोल्युसन लाएँ भन्नुको अर्थ के भयो त, कास्की भन्ने नेम स्पेसभित्रको यो सो डिटेल्स भन्ने फङ्सन कल हुने भयो र यसले कास्की भित्रको पर्सनको चाहिँ डिटेल्सहरू डिस्प्ले गरिदिने भयो। सिमिलरली काठमाडौँ स्कोप रिजोल्युसन सो डिटेल्स भनेपछि काठमाडौँ भन्ने नेम स्पेसभित्र भएको सो डिटेल्स भन्ने फङ्सन कल हुने भयो र यो फङ्सनभित्रको डिस्प्ले गर्ने कोडहरू रन हुने भयो र फाइनल्ली प्रोग्राम इन्ड हुने भयो। रिटर्न 0 भएपछि मेन फङ्सन टर्मिनेट हुन्छ, अनि यो जुन इन्भाइरोमेन्टभित्र यो चाहिँ प्रोग्राम रन भइरहेको त्यो इन्भाइरोमेन्टलाई यो 0 भ्यालु रिटर्न गर्ने हो, एन्ड देन द प्रोग्राम टर्मिनेट्स। सो सीमा पनि प्रोग्रामको एक्जिक्युसन जहिले पनि मेन फङ्सनबाटै सुरु भएर इन पनि मेन फङ्सनमै हुन्छ। र यो प्रोग्रामको सबभन्दा ठुलो थिम के रहेछ त, ड्यु टु द नेम स्पेस अब हामीसँग के एबिलिटी हुने भयो त, वी क्यान ह्याभ मल्टिपल भेरिएबल्स एन्ड फङ्सन्स with the same name but they might belong to different name spaces. यदि यहाँसम्म केही कन्फ्युजन छ भने प्लिज आस्क। सो दिस इज द आउटपुट अफ दिस प्रोग्राम। सो यो स्याम्पल इनपुट आउटपुट भयो। सुरुमा मैले कास्की भन्ने नेम स्पेसको भेरिएबलहरूको लागि इनपुट लिएँ, मैले राम र 12 दिएँ, अर्कोमा हरि र 13 दिएँ। अब यहाँ चाहिँ डिस्प्ले भयो। सो डिटेल्स भन्ने फङ्सन पहिला कास्कीको कल भएछ, त्यसपछि काठमाडौँवाला कल भएछ। सो दुईटैले आफ्नो रेस्पेक्टिभ नेम स्पेसेसका भेरिएबलहरूलाई डिस्प्ले गराउने काम गर्यो। सो यहाँसम्म केही कन्फ्युजन छ भने प्लिज सोध्नु होला। इज देयर एनी कन्फ्युजन? मसँग हजुरहरूको नेम लिस्टै छैन, अब यो फेरि पार्टिसिपेन्टमा गएर हेर्नुपर्छ कोले सुनिराख्नु भएको छ भनेर। कोही हुनुहुन्छ? केही क्वेसन छ? अङ्कित साई, हजुरलाई केही समस्या छ अहिलेसम्मकोमा? डु यु हेभ एनी कन्फ्युजन? नो सर। ओके, अब हाम्रो देवराजजीलाई, देवराज पराजुली सर। हजुर हजुर सर त्यो युजिङ नेम स्पेस एसटीडी को बारेमा अलिक मजाले बुझाइदिनु न।
यस्तो छ यो युजिङ नेम स्पेस एसटिडी भनेको चाहिँ अब तपाईँले यो आइओ स्ट्रिम भन्ने त एउटा हेडर फाइल हो भन्ने बुझ्नुभयो होला होइन। जस्तै त्यो म बुझाउँछु है त ल। ओके, सो जस्तै यो युजिङ नेम स्पेस एसटिडी भन्ने छ नि, यो एसटिडी भन्ने एउटा नेम स्पेस हो जुन अलरेडी डिफाइन छ, प्री डिफाइन्ड छ, बिल्ट इन छ कि यो अलरेडी एक्जिस्टिङ लाइब्रेरीहरूमै डिफाइन भएका नेम स्पेसहरू हुन्। तपाईँले हेडर फाइल भन्ने त बुझ्नु भएको छ। सो जसरी हाम्रो लाइब्रेरीमा चाहिँ किताबहरू अनि विभिन्न म्यानुअलहरू राखे जस्तै C++मा पनि .h भनेको हेडर फाइल हो। हेडर फाइलभित्र चाहिँ हामी लाइब्रेरीहरू स्टोर गर्छौँ। सो त्यो लाइब्रेरीभित्र अब चाहिँ विभिन्न कलेक्सनहरू हुने भयो। सो नेम स्पेस पनि लाइब्रेरीभित्र हुने भयो। सो यो चाहिँ एउटा डिफल्ट नेम स्पेस हो र यो जुन सी आउट र सी इन भन्ने अब्जेक्ट हो। हेर्नु, यसको बारेमा हामी डिटेल बुझ्नको लागि चाहिँ हामी पछि फाइल ह्यान्डलिङ भन्ने रिलेटेड च्याप्टर 8 होला सायद, त्यो च्याप्टर 8मा गएपछि हामी C++मा भएका विभिन्न स्ट्रिम क्लासेसहरूको बारेमा डिस्कस गर्छौँ। किनभने अब यस्तो कम्प्लिकेटेड कन्सेप्टहरू छ कि जस्तै इनहेरिटेन्स युज हुन्छ, अनि जस्तै आइओ स्ट्रिम भनेको आई स्ट्रिम र ओ स्ट्रिमबाट आएको हुन्छ। यो सबै कुरा मैले हजुरलाई अहिले डिटेलली बुझाउँदा अलिकति फेरि आउट अफ रेन्ज जान्छ होइन। सो अहिले के मात्र बुझ्नुहोस् भन्दाखेरि यो एसटिडी भनेको चाहिँ यो एउटा डिफल्ट नेम स्पेस हो जुन चाहिँ आइओ स्ट्रिमभित्र छ र त्यो नेम स्पेस अन्तर्गत यो सी आउट र सी इन पर्छन् र यो सी आउट र सी इन एसटिडी भन्ने नेम स्पेसभित्र परेको हुनाले त्यो नेम स्पेसलाई हामीले युज गरिदिइसकेपछि हामीले चाहिँ नेम स्पेस यहाँ तोकिराख्न परेन के। जस्तै यदि मैले यो युजिङ नेम स्पेस एसटिडी नलेखेको भए, जस्तै यहाँ तपाईँले मेरो माउसको पोइन्टर हेर्न सक्नुहुन्छ, यदि मैले अघिको प्रोग्राममा युजिङ नेम स्पेस एसटिडी नलेखेको भए चाहिँ मैले पटक पटक दोहोऱ्याउनु पर्थ्यो कि यो चाहिँ एसटिडी भन्ने नेम स्पेसभित्र पर्छ है, यो चाहिँ एसटिडी भन्ने नेम स्पेसभित्र पर्छ है भनेर एभ्री टाइम द नेम स्पेस नेम फलोड बाई स्कोप रिजोल्युसन अपरेटर मैले चाहिँ तोकिराख्न पर्ने रहेछ। तर अब मैले त्यो युज गरिदिएपछि के भयो त, मलाई तोकिराख्न परेन। युजिङ नेम स्पेस एसटिडी लेखिदिएपछि मैले चाहिँ त्यो स्कोप रिजोल्युसन अपरेटर राखेर पटक पटक त्यसको नेम स्पेस चाहिँ मैले तोकिराख्न परेन। र यो इनिसियल सुरुमा आएको C++मा यो थिएन। नेम स्पेस टेम्प्लेट भनेको C++मा पछि थपिएका फिचर हुन्। त्यही भएर तपाईँले पुरानो आइडीहरू चलाउनु भयो, जस्तै टर्बो नै चलाउनु भयो भने यु विल नट गेट दिस नेम स्पेस फिचर। यदि यो नेम स्पेस चलाउन खोज्नुभयो भने त्यहाँ इरर आउँछ यदि तपाईँले टर्बो आइडी चलाउनु भएको थियो भने। सो अब हामीले चाहिँ कोड ब्लक्स चलाउँछौँ आइडीको लागि। सो यदि केही कन्फ्युजन छ भने फेरि हजुरले सोध्न सक्नुहुन्छ। डज द्याट क्लियर योर डाउट? Yes, sir. ओके, अरू केही क्वेसन छ? केही कुरा क्ल्यारिटी चाहिन्छ भने सोध्नु है, सोध्नुपर्छ है। हजुर सर छ नि त्यो तपाईँले दुईटा नेम स्पेस डिक्लेयर गर्नुभयो नि, नेम स्पेस डिफाइन हुन्छ पहिला। डिफाइन त्यसले तपाईँले त्यो कोडमा चाहिँ तपाईँले डिफाइन गर्नुभयो अनि डिक्लेयर गर्नुभयो नि दुईटै, युजिङ नेम स्पेस एसआइडी अनि युजिङ नेम स्पेस फुलचोक गर्नुभयो नि, त्यसले के कन्फ्लिक्ट ल्याउँदैन? जस्तै देखाउनुहोस् त यही स्लाइडमा। ल ओके, युजिङ नेम स्पेस फुलचोक अनि युजिङ नेम स्पेस एसटिडी दुईटै डिक्लेयर गर्नु तपाईँले होइन, अनि यसले के कन्फ्लिक्ट ल्याउँदैन पछि भनेको? यस्तो यो केसमा चाहिँ ल्याउँदैन हेर्नु, तर यो केसमा ल्याउँछ। जस्तै यो केसमा हजुरले भनेको कुरा यहाँ भ्यालिड छ। जस्तै अब युजिङ नेम स्पेस एसटिडी त मैले गरेँ होइन, तर मैले यहाँ युजिङ नेम स्पेस काठमाडौँ र युजिङ नेम स्पेस कास्की गरिनँ नि। किन थाहा छ? एम्बिग्युटी जेनेरेट गर्छ कि यसले, कम्पाइलरले पत्ता लगाउनै सक्दैन त्यस्तो बेलामा। सो एम्बिग्युटी आउने बेलामा युजिङ नेम स्पेस युज नगर्नु, तर एम्बिग्युटी आउँदैन र एउटा मात्रै नेम स्पेस युज हुन्छ भने त्यो बेलामा बल्ल युजिङ नेम स्पेस गर्नु। बुझ्नुभयो हजुरले? हजुर सर, बुझेँ। जस्तै काठमाडौँ र कास्की भएको बेलामा चाहिँ तपाईँले युजिङ नेम स्पेस गर्न पाउनुहुन्न, किनभने त्यहाँ एम्बिग्युटी आउँछ। कम्पाइलर झुक्किन्छ नि त, कास्कीबाट लिने कि काठमाडौँबाट लिने थाहै हुन्न। सो जुन बेलामा कम्पाइलर झुक्किने अवस्था हुन्छ, जुन बेला एम्बिग्युटी जेनेरेट हुन्छ, त्यो बेलामा चाहिँ नेम स्पेस तोक्नै पर्दो रहेछ। त्यस्तो बेलामा चाहिँ यसरी यो सिधै युजिङ नेम स्पेस एसटिडी गर्न पाउनुहुन्न। तपाईँले अब मानौँ आइओ स्ट्रिम रिलेटेड कुनै अर्को क्लास अथवा हेडर फाइल इन्क्लुड गरेर त्यो भित्र पनि सी इन र सी आउट अब्जेक्ट छ भने त्यो बेलामा चाहिँ फेरि भएन, यो युज गर्न पाइएन युजिङ नेम स्पेस एसटिडी पनि।
सो यो कस्तो बेलामा युज गर्न पाइँदो रहेछ भने एउटा मात्रै नेम स्पेस तपाईँले युज गर्नु भएको छ र त्यहाँ एम्बिग्युटी आउँदैन भने त्यस्तो बेलामा यु क्यान युज दिस युजिङ नेम स्पेस वाला स्टेटमेन्ट। यहाँसम्म क्लियर छ हजुरहरूलाई? हेलो हजुर सर क्लियर छ। ए ल अरू कोही साथीहरूलाई कन्फ्युजन छ भने सोध्नुहोस्, नत्र म अगाडि बढेँ। छैन? ओके ल ल थ्याङ्क यू फर यर पार्टिसिपेसन। सोधिराख्नु है, किनभने यो टिचिङ लर्निङ भनेको चाहिँ यो टु वे प्रोसेस हो कि। किनभने अब मैले यो स्लाइड बनाउन पनि कति मेहनत गरेको हुन्छु होइन। अब हजुरहरूले राम्रोसँग क्वेसन सोधिदिनु भएन भने, बुझिदिनु भएन भने त मेरो मेहनत त खेर जान्छ नि त होइन। त्यही भएर यु सुड डु एक्टिभ पार्टिसिपेसन है। सो अब अर्को छ CONST भन्ने किवर्ड। हजुर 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 प्लिज सर क्वेसन छ। नेम स्पेस कम्पाइलरले कसरी बिहेभ गर्छ? कम्पाइलरले के गर्छ रे? मैले सुनिनँ हजुरको आवाज। त्यो नेम स्पेस को प्रोग्राम आउँदा कम्पाइलरले कसरी ट्रिट गर्छ? कम्पाइलरले कसरी ट्रिट गर्छ? अब यस्तो हुन्छ, जस्तै तपाईँले हेडर फाइल इन्क्लुड गर्नु भइसकेपछि त्यो हेडर फाइलको कन्टेन्ट रिप्लेस भइसक्या जस्तो त्यो युजिङ नेम स्पेस भन्ने तपाईँले त्यो एउटा डाइरेक्टिभ जस्तै भयो त्यो होइन, स्टेटमेन्टको फर्ममा लेखिन्छ। लेख्न चाहिँ त्यसले चाहिँ अब त्यो नेम स्पेसका भेरिएबलहरू यहाँ युज भएको छ, त्यो स्कोपलाई इन्क्लुड गरे जस्तो भयो क्या। त्यो स्कोप भन्दा बाहिर त हाम्रो त काम हुँदैन नि त, डिटेक्ट हुँदैन नि त होइन। जस्तै अघि हामीले ब्लकको स्कोपको कुरा गरेका थियौँ नि अघि। जस्तै अघि हामीले आई भन्ने भेरिएबललाई त्यो स्कोप भन्दा बाहिर युज गर्न खोज्दा समस्या भइरहेको थियो नि। सो मैले चाहिँ अर्कै स्कोपको कुरालाई पनि आफ्नो करेन्ट स्कोपमा युज गर्न पाएँ क्या आफ्नो प्रोग्राममा। हाम्रो प्रोग्राममा त्यो अर्कै स्कोपको चाहिँ भेरिएबलहरू पनि हामीले युज गर्न पायौँ र यो कम्पाइलरले चाहिँ त्यो स्कोपलाई करेन्ट स्कोपमा ल्याइदिने काम गर्दो रहेछ कि युजिङले चाहिँ। बुझ्नुभयो अब? हस्, थ्याङ्क यू भेरी मच। अब लेट्स मुभ फरवर्ड होइन। सो अब अर्को छ एउटा युजर डिफाइन कन्स्ट्यान्ट CONST। सो अब यो कन्स्ट्यान्ट डिक्लेयर गर्ने तरिका हो। जस्तै फर इक्जाम्पल यसको सिन्ट्याक्स के छ भने द सिन्ट्याक्स फर डिफाइनिङ अ युजर डिफाइन कन्स्ट्यान्ट इज CONST, त्यसपछि डाटा टाइप, त्यसपछि कन्स्ट्यान्टको नाम जुन कुनै आइडेन्टिफायर हुनसक्छ, इज इक्वल टु भ्यालु, यो असाइनमेन्ट अपरेटर भयो, अनि फलोड बाई सेमिकोलन। सो सेमिकोलन आउने बित्तिकै यो स्टेटमेन्ट भन्नु पर्यो हामीले। अब म भन्छु यसको क्ल्यारिटी पनि दिन्छु। जस्तै फर इक्जाम्पल CONST इन्ट A इक्वल टु 5 भनेर लेख्यौँ। सो ए नाम गरेको 5 भ्यालु भएको एउटा सिम्बोलिक कन्स्ट्यान्ट, इन्टिजर टाइपको सिम्बोलिक कन्स्ट्यान्ट चाहिँ मैले के गरेँ त डिक्लेयर पनि गरेँ र त्यसको भ्यालु डिफाइन पनि गरेँ। सो दिस A इज नो लङ्गर अ भेरिएबल। अब यो स्टेटमेन्ट पछि मैले A इज इक्वल टु 4 लेखेँ भने द्याट विल प्रोड्युस अ कम्पाइलर इरर। सो जब तपाईँले कुनै पनि कन्स्ट्यान्ट डिफाइन अथवा डिक्लेयर गरेर डिफाइन पनि भन्छ, भ्यालु दिनु भनेको डिफाइन गरे जस्तो मानिन्छ कन्स्ट्यान्टको टर्ममा। सो यो A भन्ने नामको कन्स्ट्यान्ट मैले डिफाइन गरेँ भने अब मैले A को भ्यालु चाहिँ मैले चेन्ज गर्न पाइनँ। चेन्ज गर्ने एटेम्प्ट गरेँ भने कम्पाइलर विल प्रोड्युस एन इरर। लाइकवाइज अब हेर्नु CONST भन्ने किवर्ड भयो, जसले कन्स्ट्यान्ट बनाउन खोजेको भन्ने बुझियो। फ्लोट भनेको डाटा टाइप भयो, अनि दिस PI भनेको चाहिँ आइडेन्टिफायर भयो। नर्मल्ली कन्स्ट्यान्टको चाहिँ नाम चाहिँ क्यापिटलमा लेख्ने चलन छ। इट इज अ स्ट्यान्डर्ड प्र्याक्टिस है। तपाईँले अब राम्रो राम्रो जस्तै VLC मिडिया प्लेयरको सोर्स कोड डाउनलोड गर्नुहोस्, लिनक्सको सोर्स कोड डाउनलोड गर्नुहोस्, अथवा कुनै पनि ओपन सोर्स प्रोजेक्टको तपाईँले सोर्स कोड डाउनलोड गर्नुहोस् र यदि तपाईँले त्यहाँभित्र त्यो भेरिएबलको नोमेनक्लेचरहरू डिक्लेयर गर्ने डिफाइन गर्ने स्टाइल हेर्नुहुन्छ भने सबै क्यापिटलमा मान्ने चलन छ। सो इट इज अ स्ट्यान्डर्ड प्र्याक्टिस। र अब इज इक्वल टु 3.14 यो अब यो टाइपो भयो होइन, 1414 हुनुपर्ने 11414 भएछ एनिवे। सो मैले PI भन्ने नामको एउटा 3.1414 भ्यालु भएको चाहिँ कन्स्ट्यान्ट डिक्लेयर गरेँ अथवा डिफाइन गरेँ, सिम्बोलिक कन्स्ट्यान्ट। सो कन्स्ट्यान्टको केसमा चाहिँ हामी डिक्लेयर र डिफाइन इन्टरचेन्जेबल्ली युज गर्न सक्छौँ। सो अब यो A र PI भन्ने चाहिँ सिम्बोलिक कन्स्ट्यान्ट भए। अब इन्ट र फ्लोट भनेको डाटा टाइप भयो, CONST भनेको चाहिँ के भयो त दे आर द किवर्ड्स।
र कन्स्ट्यान्ट तपाईले डिफाइन गरिसकेपछि यु क्यान नट चेन्ज देयर भ्यालुज थ्रु आउट द प्रोग्राम। अब दिज आर स्टेटमेन्ट्स, यही कुरा तपाईले ह्यास डिफाइनबाट पनि गर्न सक्नुहुन्थ्यो। जस्तै ह्यास डिफाइन A5 गरे भए पनि हुन्थ्यो नि, तर त्यो भनेको प्री प्रोसेसरको कार्यक्षेत्र भयो, त्यही भएर त्यताकोलाई प्री प्रोसेसर डिरेक्टिभ भनिन्छ। यो चाहिँ नर्मल कम्पाइलेसन प्रोसेसमा कम्पाइलरले गर्ने काम भयो। सो प्री प्रोसेसिङ भनेको कम्पाइलेसन हुनभन्दा अगाडिको स्टेप हो, जसमा चाहिँ सब्स्टिट्युसन गराउने काम गरिन्छ हैन। सो सिम्बोलिक कन्स्ट्यान्टको भ्यालु सब्स्टिट्युट हुन्छ, म्याक्रो फङ्सन्सहरू छ भने त्यसको एक्सप्रेसन सब्स्टिट्युट हुन्छ, हेडर फाइल छ भने त्यसको कन्टेन्ट सब्स्टिट्युट हुन्छ। तर यसरी कन्स्ट्यान्ट डिफाइन गर्दाखेरि मेकानिजम फरक हुँदो रहेछ। सो काम एउटै हुन्छ, तर अब यसको चाहिँ यो दुईटाको इन्टरनल मेकानिजम दे आर डिफरेन्ट। अब यो CONST भन्ने किवर्ड युज गरेर हामी कन्स्ट्यान्ट अब्जेक्ट पनि बनाउन सक्छौँ। तर अब्जेक्ट र क्लास भन्ने हाम्रो च्याप्टर 4 बाट सुरु हुने भएको हुनाले त्यो एस्पेक्ट अफ दिस कन्स्ट्यान्ट भनेको चाहिँ हामी नेक्स्ट च्याप्टरमा बल्ल स्टडी गर्छौँ। सो जसरी अब हामीले स्ट्रक्चर भेरिएबल बनायौँ नि, अब अब्जेक्ट भनेको नि स्ट्रक्चर भेरिएबल जस्तै हो, सिमिलर हो भनेर हामीले भनेका थियौँ इन्ट्रो क्लासहरूमा। सो कन्स्ट्यान्ट अब्जेक्ट पनि बनाउन मिल्छ। कन्स्ट्यान्ट अब्जेक्ट भनेको यस्तो अब्जेक्ट जसको मेम्बरहरू कन्स्ट्यान्ट हुन्छन्, जसको भ्यालु एकचोटि मात्रै इनिसियलाइज गर्न मिल्छ। सो यसको बारेमा हामी पछि पढौँला। तर मैले भन्न खोजेको कुरा के हो भने यही सिम्पल कुरा पछि अझ मोर कम्प्लिकेटेड ठाउँहरूमा पनि युज हुन्छ र त्यसको मिनिङहरू त्यो कन्टेक्स्ट अनुसार हामी डिस्कस गर्दै जाउँला। सो सिम्बोलिक कन्स्ट्यान्ट डिफाइन गर्ने यो अर्को तरिका रहेछ है, र यो प्री प्रोसेसिङ भन्दा अलिकति फरक रहेछ यो है, मेकानिजम इज डिफरेन्ट। अब इनपुट आउटपुट स्ट्रिम्स एन्ड म्यानिपुलेटर्स, सो यसको बारेमा अझ डिटेलमा हामी च्याप्टर 8 मा पढ्छौँ, तर यसको अलिकति एकदम ब्रिफली मैले यहाँ कभर गरिरहेको छु। सो सबभन्दा पहिला त व्हाट इज स्ट्रिम? स्ट्रिम भनेको फ्लो अफ डाटा। कम्प्युटरमा डाटाको फ्लोलाई हामी के भन्छौँ? स्ट्रिम भन्छौँ अथवा डेटा स्ट्रिम भन्छौँ। अब इनपुट स्ट्रिम भनेको चाहिँ फ्लो अफ डेटा फ्रम इनपुट डिभाइस टु CPU। अब इनपुट डिभाइसबाट CPU मा डाटा फेच गर्नुपर्छ। अब त्यो बिचमा अरू विभिन्न तपाईले माइक्रो प्रोसेसरमा यो कुरा डिटेलमा पढ्नुहुन्छ अफकोर्स, तर अहिले मैले अलिकति एकदम सिम्प्लिफाइड फर्ममा भनिदिएँ किनभने CPU भित्र पनि धेरै कुराहरू हुन्छ। त्यसपछि आउटपुट स्ट्रिम भनेको चाहिँ फ्लो अफ डाटा फ्रम CPU टु आउटपुट डिभाइस भनेपछि आउटपुट डिभाइसतिर फ्लो हुने डाटा स्ट्रिमलाई आउटपुट स्ट्रिम भन्ने, इनपुट डिभाइसबाट CPU मा फ्लो हुने डाटा स्ट्रिमलाई इनपुट स्ट्रिम भन्ने भयो। र त्यो डाटाको फ्लो गराउने काम फङ्सनले गर्छ। तपाईले C मा पनि पढ्नु भएको छ इनपुट आउटपुट फङ्सन्स भनेर। सो यो कुराहरू हामी अझ डेप्थमा पढौँला। जस्तै C इन भनेको इनपुट स्ट्रिमसँग सरोकार राख्दो रहेछ, C आउट भनेको आउटपुट स्ट्रिमसँग सरोकार राख्दो रहेछ। जस्तै लास्ट क्लासमा हामीले देखायौँ नि हैन, एक्सट्र्याक्सन अपरेटरले कसरी चाहिँ किबोर्डबाट आएको डाटालाई चाहिँ अब C इनले कसरी एक्सट्र्याक्सन अपरेटर युज गर्छ र किबोर्डबाट आएको डाटालाई चाहिँ अब कम्प्युटरमा पठाउँछ भन्ने अब कसरी ल्याउँछ, कसरी फेच गर्छ हाम्रो प्रोग्राममा भन्ने हामीले डिस्कस गऱ्यौँ। सो त्यो चाहिँ CPU मै जाने हो अल्टिमेटली हैन। सो हामी अझै डेप्थमा जान्छौँ यो कुराहरू पछि। म्यानिपुलेटर्स भनेको के हो त? म्यानिपुलेटर्स इन C++ आर द अब्जेक्ट्स अर फङ्सन्स द्याट आर युज्ड फर फर्मेटिङ आउटपुट एज पर द युजर रिक्वायरमेन्ट। सो फर्मेटेड आउटपुट एचिभ गर्नको लागि अब C मा चाहिँ के हुन्थ्यो? प्रिन्ट एफ, स्क्यान एफ हुन्थ्यो, कन्भर्सन स्पेसिफायर्सहरू हुन्थ्यो, फ्ल्याग्सहरू हुन्थ्यो। त्यो युज गरेर हामीले हाम्रो चाहिएको ढाँचामा हामीले चाहिँ डिस्प्ले गर्थ्यौँ। र C++ मा पनि म्यानिपुलेटर्सहरू छ जसले चाहिँ जसको युज गरेर हामी आफ्नो आवश्यकता अनुसारको आवश्यकताको प्याटर्न अनुसार ढाँचा अनुसार चाहिँ हामी आउटपुट डिस्प्ले गर्न सक्छौँ। सो सम इक्जाम्पल्स अफ दिज म्यानिपुलेटर्स आर इन्डियल। सो इन्डियल भन्ने एउटा म्यानिपुलेटर हो जसले लाइन चेन्ज गराउने काम गर्छ। त्यसपछि सेट W भन्ने छ, यसले विड्थ सेट गर्छ। अर्को छ सेट फिल भन्ने, अर्को छ सेट प्रिसिजन भन्ने। सो दिस 3 आर फङ्सन्स। अब यी सबैको युज कसरी हुन्छ? लेट्स सी वान बाई वान। जस्तै इक्जाम्पल 1 मा राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ इन्डियल। सो इन्डियल भनेको एउटा यस्तो अब्जेक्ट हो, अब यो एउटा म्यानिपुलेटर अब्जेक्ट हो जसले लाइन चेन्ज गर्ने काम गर्छ र यसलाई चाहिँ हामी C आउटसँग युज गर्न सक्छौँ। जस्तै ह्यास इन्क्लुड IO स्ट्रिम युजिङ नेम स्पेस STD त भइ नै हाल्यो, मेन फङ्सन सुरु भयो। सो सुरुमा मैले पुल्चोक भन्ने स्ट्रिङ कन्स्ट्यान्ट हालिदिएँ यो C आउटको आर्गुमेन्टको रूपमा, र त्यसपछि सेकेन्ड आर्गुमेन्ट चाहिँ मैले के राखिदिएँ त? इन्डियल राखिदिएँ। सो यो इन्डियल आफैमा एउटा अब्जेक्ट हो
तर यसले के गर्छ त लाइन चेन्ज गराउने काम गर्छ। सो पुल्चोक भन्ने स्ट्रिङ डिस्प्ले भइसकेपछि एउटा लाइन चेन्ज भएर अर्को नेक्स्ट लाइनमा गयो, क्याम्पसमा गयो र नेक्स्ट लाइनमा क्याम्पस डिस्प्ले भयो हैन। सो यो इन्डियालको मेन कन्ट्रिब्युसन के रहेछ त टु चेन्ज द लाइन रहेछ। अब अर्को छ राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ सेट डब्लु। सेट डब्लुले चाहिँ विड्थ सेट गर्ने काम गर्छ र यो सेट डब्लु भन्ने फङ्सन चाहिँ IOManip भन्ने हेडर फाइलभित्र छ। सो IOManip.h भन्ने एउटा यस्तो हेडर फाइल हो जसमा चाहिँ विभिन्न म्यानुपुलेटरका फङ्सन्सहरू छन् जसले चाहिँ फर्मेटेड आउटपुट डिस्प्ले गर्नको लागि काम गर्छ। अब युजिङ नेम स्पेस STD त भइ नै हाल्ने भयो सी आउटको लागि। त्यसपछि मेन फङ्सन सुरु भयो। सो मेन फङ्सनमा हामी x1, x2 र x3 नाम गरेका 3टा इन्टिजर भेरिएबलहरू हामीले इनिसियलाइज गऱ्यौँ। पहिला त डिक्लेयर गऱ्यौँ अनि यिनीहरूलाई भ्यालु असाइन गरिदियौँ, विच मिन्स इनिसियलाइजेसन। अब तपाईँले यो स्टेटमेन्ट हेर्नु, यो एकदमै लेन्दी स्टेटमेन्ट छ। सो सुरुमा सी आउट आयो। अब यो सेट डब्लु भन्ने फङ्सन कल भयो। सेट डब्लु भन्ने फङ्सनलाई हामीले आर्गुमेन्ट 8 दियौँ। सो भनेको 8 विड्थ छोड्ने भन्न खोजेको। सो पुल्चोक भन्ने जुन स्ट्रिङ कन्स्ट्यान्ट छ यसको टोटल विड्थ कति छ त 1 2 3 4 5 6 7 8। सो यसलाई चाहिँ 8 वटा विड्थ चाहिन्छ हैन, त्यही भएर सो 8 वटा स्पेस यसले छोड्यो। के अरे यसले यसको लागि भनेर 8 वटा स्पेस चाहिँ छोडिने भयो के। सो दिस पुल्चोक विल अकुपाई 8 स्पेसेस। र त्यसपछि फेरि अर्को सेट डब्लु युज भयो। त्यसपछि 20 स्पेस एलोकेट गरिन्छ र त्यो 20 स्पेस भित्र पर्ने गरेर भ्यालुज डिस्प्ले हुने भयो। अब भ्यालुजले कति विड्थ अकुपाई गर्छ 1 2 3 4 5 6। त्यसपछि पोखराको लागि 8 वटा स्पेस पहिला एलोकेट गरिन्छ अनि प्रिन्ट हुन्छ। यो लाइन चेन्ज भइरहेछ है, यो कुरा याद गर्नुस्। एउटा लाइनमा पुल्चोक र भ्यालु प्रिन्ट हुन्छ अनि लाइन चेन्ज भयो, क्यास्केडिङ भइरहेछ। त्यसपछि पोखराको लागि 8 वटा विड्थ एलोकेट हुन्छ अनि पोखरा प्रिन्ट हुन्छ। फेरि त्यसपछि 20 विड्थ एलोकेट हुन्छ, x1 को भ्यालु प्रिन्ट हुन्छ एन्ड लाइन चेन्ज हुँदै हुँदै जाने भयो। सो स्पेस एलोकेट गरिने भयो अनि त्यसपछि स्ट्रिङ अनि हामीले भेरिएबलको भ्यालुहरू डिस्प्ले गरिरहेको रहेछौँ। सो अब यहाँ के याद गर्नुहोस् भने अब पुल्चोक भन्ने स्ट्रिङको लागि मैले चाहिँ टोटल 8 वटा स्पेस एलोकेट गरेको थिएँ विड्थ। सो यो पुल्चोक भन्ने स्ट्रिङमा 8 वटै क्यारेक्टर छ, त्यही भएर यसले 8 वटै स्पेस अकुपाई गर्यो। अब पोखराको हकमा के हुने भयो त, सो 8 वटा स्पेस एलोकेट गरेको थिएँ, विड्थ एलोकेट गरेको थिएँ, तर यसमा चाहिँ टोटल 7 वटा मात्रै क्यारेक्टर छ। सो एउटा स्पेस खाली रह्यो। सो धरान भन्ने स्ट्रिङ कन्स्ट्यान्टमा के हुने भयो, टोटल 6 वटा मात्रै क्यारेक्टर छ। सो 6 वटा क्यारेक्टर छ तर एलोकेटेड विड्थ कति छ 8 छ, भनेपछि 2टा स्पेस छोडिने भयो। सो लाइक वाइज यो 1 2 3 2 3 4 7 8 9 मा चाहिँ हामीले के गरेछौँ त विभिन्न स्पेसेसहरू 20 स्पेसेसहरू एलोकेट गरेका छौँ। अब यो अलिकति अगाडि पछाडि किन भइरहेछ भने यो अगाडिका यी स्ट्रिङ कन्स्ट्यान्टहरूको चाहिँ विड्थ युनिफर्म छैन। अब पछि हामी च्याप्टर 8 मा पढाउँला कसरी एकदम मिलाएर एकदम सिधा मिलाएर कसरी डिस्प्ले गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी पछिल्लो क्लासहरूमा पढाउँला। तर खाली के कुरा बुझ्नु पर्यो त सेट विड्थ यानि कि सेट डब्लु फङ्सनको चाहिँ यहाँ कसरी युज भएको छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। काठमाडौँमा त 9 वटा छ नि त। कुनमा? काठमाडौँ। ओ अब ल भेरी नाइस क्वेसन, एकदमै राम्रो क्वेसन सोध्नु भयो हजुरले। यदि हामीले एलोकेट गरेको विड्थमा यो अकुपाई हुन सकेन भने द्याट विल बी ओभर रिटन। त्यो कुरालाई कम्पाइलरले इग्नोर गरिदिन्छ र इग्नोर गरेर काम हुन्छ। भनेपछि त्यति एलोकेटेड विड्थमा अटायो भने अटायो, अटाएन भने त्यसलाई कम्पाइलरले ओभरराइड गरिदिन्छ त्यो कुरालाई। बुझ्नुभयो? हजुर सर। त्यही भएर सर उताबाट 7 8 9 पनि अनि त्यही भएर ओभरराइड भएको हो। यसमा चाहिँ फेरि खाली छोडिदिएको। अब यसमा लेफ्ट जस्टिफाई पनि गर्न मिल्छ, राइट जस्टिफाई गर्न नि मिल्छ। यो कुराहरू हामी पछि पढौँला हैन। जस्तै अब एउटा विड्थ एलोकेट गरेर मैले लेफ्ट जस्टिफाई गरेर राखेँ भने त अलाइन गर्न मिल्छ नि त हैन। बुझ्नुभयो नि? सो त्यो अलाइनमेन्टको कुराहरू हामी पछि पढौँला। त्यो त्यस्तो हजुरले त्यो ओभरराइड भएर भएको चाहिँ होइन। यो पोखरा र धरानको केसमा चाहिँ पुल्चोक चाहिँ ठ्याक्क पुग्यो, काठमाडौँको केसमा चाहिँ ओभरराइड भयो। बुझ्नुभयो है? र अरू कुराहरू सिमिलर छ। यो इन्डियाले एभ्री टाइम लाइन चेन्ज गरेको छ नेक्स्ट रोमा जानको लागि। सो यो सर त्यो भ्यालुजहरू चाहिँ कसरी बस्ने हो? अब जस्तै पुल्चोक लेखेपछि अनि 20 एलोकेट गरेर अनि त्यसमा बस्ने हो कि त्यो टोटललाई चाहिँ? एक्ज्याक्टली 20 एलोकेट हुन्छ अनि राइट जस्टिफाई हुँदो रहेछ के बाई डिफल्ट। बुझ्नुभयो नि? बाई डिफल्ट राइट जस्टिफाइड हुँदो रहेछ।
अनि यो काठमाडौँमा चाहिँ अलिकति अगाडि आएको छ नि त, हेर्नु न, जस्तै अलिकति अगाडि आएको हुनाले यो 7, 8, 9 अलिक पछाडि सर्यो नि। अब यो टोटल 20 एलोकेट गर्यो, तर राइट जस्टिफाई भएर डिस्प्ले भयो के, बुझ्नुभयो नि? बुझेँ सर। अब यसलाई लेफ्ट जस्टिफाई कसरी गर्ने, सेन्टर कसरी गर्ने, त्यो पछि च्याप्टर 8 तिरै डिस्कस गरौँला है त। मैले अहिले चाहिँ सर्टेन रिप्रेजेन्टेटिभ फङ्सनहरूको मात्रै यहाँ इक्जाम्पल दिइरहेको छु। अब अर्को छ सेट फिल भन्ने। सेट फिल भन्ने फङ्सन पनि iomanip.h भन्ने हेडर फाइलमा चाहिँ इन्क्लुड भएको फङ्सन हो, तर C++मा हामीले चाहिँ यो .h लेखिराख्नु पर्दैन। यो पुरानो टर्बो कम्पाइलरमा चाहिँ गर्नुपर्छ, तर नयाँमा गर्नु पर्दैन। सो युजिङ नेम स्पेस std भइ नै हाल्यो, मेन फङ्सन सुरु भयो। सो सेट w भनेपछि हामीले 15 विड्थ एलोकेट गऱ्यौँ अघि हामीले भने जस्तै। सो टोटल हामीले 15 विड्थ एलोकेट गऱ्यौँ, हामीले 99 र 97 लाई डिस्प्ले गऱ्यौँ। सो दिज आर इन्टिजर कन्स्ट्यान्ट्स, भेरिएबलै हुनुपर्छ भन्ने त रहन्छ। हेर्नु 99 र 97 भनेको दे आर इन्टिजर कन्स्ट्यान्ट्स। सो यिनीहरूको भ्यालु डाइरेक्ट डिस्प्ले गर्न सक्छौँ हामी, पछि लाइन चेन्ज पनि गर्न सक्छौँ। अनि हामीले यहाँ सेट फिल भनेर एउटा क्यारेक्टर कन्स्ट्यान्ट भयो नि, यो त एपोस्ट्रोफी भित्र राखेपछि त के भयो त, क्यारेक्टर कन्स्ट्यान्ट भयो। सो सेट फिल भन्ने फङ्सनले सर्टेन क्यारेक्टर कन्स्ट्यान्ट लिन्छ र त्यो क्यारेक्टर कन्स्ट्यान्टले चाहिँ बाँकी रहेको ठाउँमा भरिदिने भयो के। सो टोटल 15 विड्थ एलोकेट हुने भयो, टोटल 15 वटा विड्थ एलोकेट हुने भयो। अब 99 र 97 प्रिन्ट भयो र बाँकी रहेको खाली ठाउँ चाहिँ के हुने भयो त, सेट फिल भित्र मेन्सन गरिएको क्यारेक्टरले फिल गरिदिने भयो। सो इफ यु काउन्ट अल दिस कति हुने भयो त, टोटल 15 वटा हुने भयो। सो यहाँसम्म ठिक छ? हेलो सर त्यहाँ त 17 छ नि त सर विड्थ छ। हो र, पक्नु त एकचोटि गनौँ है, हजुरले गर्न भ्याइसक्नु भयो? पक्नु है एकचोटि है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ठिक छ। यो यसको आउटपुट चाहिँ म एकचोटि फेरि यो कम्पाइलर चेन्ज गरेर टेस्ट गर्छु, किनभने कहिलेकाहीँ एकदम थ्याङ्क यू भेरी मच फर डिस्कभरिङ दिस। कहिलेकाहीँ चाहिँ यो कम्पाइलरको इस्युहरू पनि हुन्छ होइन। जस्तै म एकचोटि यो अरू कम्पाइलर त्यहाँ पनि G++ हुन्छ, तपाईँलाई थाहा छ नि होइन। G++ यो कोड ब्लक्सले चाहिँ मिन GW कम्पाइलरहरू युज गर्छ होइन। सो म अर्को नेक्स्ट कम्पाइलरमा युज गरेर यो कुरा कन्फर्म गर्छु है त, हुन्छ? हस् हस्, नत्र अब हामीले थ्योरिटिकल्ली चाहिँ बुझ्दाखेरि यसले यसरी काम गर्छ भन्ने कुरा बुझौँ, अनि च्याप्टर 8 मा पढ्दाखेरि अझ यसलाई अझ मोर डेप्थमा हामी जाउँला है त। ल, थ्याङ्क यू भेरी मच फर अब्जर्भिङ द्याट है त। अब त्यसपछि अब अर्को छ राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट। हजुर हजुर सर त्यो अहिलेको त मिलि नै रहेछ होइन र, अहिलेको टेस्ट गर्नु पर्दैन जस्तो लाग्छ यसमा। जस्तै 15 को विथ छोडेपछि पहिला सुरु 13 वटामा एस्ट्रिक बस्यो, अनि अन्तिममा 99 भइहाल्यो नि। अनि अर्कोमा त तपाईँले प्रेसिजनै विथ नै सेट गर्नु भएको छैन, अनि 97 त्यही आएर बसिहाल्छ नि। एक्ज्याक्टली हो, सरी ल, एकदम ठिक हो। यो यस्तो भएको भए चाहिँ हाम्रो 9997 लेखेको भए चाहिँ हो, एकदम ठिक हो एकदम। म डाइभर्टेड भएँ अलिकति होइन। सो एकदम ठिक छ ल, ये ठिक छ। सो 97 को लागि पनि हामीले गर्नु पर्या भए फेरि यही कुरा रिपिट गर्नु पर्थ्यो के। सो यो डाटा इन्ट्री गरिसकेपछि त्योभन्दा अगाडि यो फङ्सन्सहरूले सेटिङ डिफाइन गर्ने रहेछ होइन। बुझ्नुभयो नि होइन? ल हस्, थ्याङ्क यू है त। ल, यो यस्तै डिस्कसन भयो भने राम्रो हुन्छ क्या, तपाईँहरूको नि अन्डरस्ट्यान्डिङ बढ्छ र मैले पनि हजुरहरूबाट केही कुरा अझ मोर क्ल्यारिफाइड हुन्छ। सो कहिलेकाहीँ मैले केही कुरा भन्न छुट्याइरहेको हुनसक्छु कि, सो त्यो हजुरहरूले चाहिँ पोइन्ट आउट गर्नुभयो भने द्याट विल बी भेरी नाइस। सो अब अर्को छ सेट प्रेसिजन भन्ने। सो आइओ स्ट्रिम र अर्को iomanip भन्ने दुईवटा हेडर फाइल इन्क्लुड गरियो। त्यसपछि नेम स्पेस std भन्ने चाहिँ अब हामीले चाहिँ इन्क्लुड गऱ्यौँ, युज गऱ्यौँ। त्यसपछि x भन्ने एउटा चाहिँ भेरिएबल हामीले चाहिँ के गऱ्यौँ त, डिक्लेयर गरेर यसको भ्यालु असाइन गऱ्यौँ, यानि कि इनिसियलाइज गऱ्यौँ। इट्स भ्यालु इज 0.02354। अब x भन्ने भेरिएबलको हामीले भ्यालु डिस्प्ले गर्न खोजिरहेछौँ र डिस्प्ले गर्न भन्दा अगाडि हामीले के गऱ्यौँ त, सेट प्रेसिजन भन्ने फङ्सन युज गऱ्यौँ र यसको फर्मेटमा हामीले फिक्स्ड गऱ्यौँ।
तपाईँले क्याल्कुलेटर पनि युज गर्नुहुन्छ नि, जस्तै फिक्स्ड, साइन्टिफिक होइन, अब नर्मल के फर्महरू भए जस्तै अब यो सेट प्रेसिजन फङ्सन युज गर्दाखेरि पनि अब कुन फर्मेटमा डिस्प्ले गराउने अथवा नर्मल्ली डिस्प्ले गर्दा नि कुन फर्मेटमा डिस्प्ले गराउने भन्ने हुन्छ। जस्तै फिक्स्ड, साइन्टिफिक अरू फङ्सनहरू पनि हुन्छ, अरू फर्मेटहरू नि हुन्छ। सो त्यसको अब अहिले हामीले यहाँ दुईवटा मात्रै युज गरेका छौँ। सो एक्स भन्ने भेरिएबलको भ्यालु चाहिँ 0.0235 छ। अब मैले सेट प्रेसिजन 3 भन्ने बित्तिकै मैले यसलाई 3 डेसिमल प्लेसेससम्म राउन्ड अफ गर्ने भन्न खोजेको हो। यो एक्सको भ्यालुलाई चाहिँ मैले अब अप टु 3 डेसिमल प्लेसेस मैले राउन्ड अफ गर्नु पर्यो र यसलाई मैले फिक्स्ड फर्मेटमा चाहिँ डिस्प्ले गर्नु पर्यो। सो यो डिस्प्ले गर्दा के हुने भयो त 0.024 हुने भयो, 0.024, किनभने यो 5 छ, 3 डेसिमल प्लेसेससम्म राउन्ड अफ गर्ने भनेपछि यो 5 को कारणले गर्दा यो 3 को भ्यालु राउन्ड अफ भएर कति भयो त 4 भयो। अब अर्को केसमा चाहिँ हजुर बुझ्नुभयो? बुझे सर। अनि त्यसपछि साइन्टिफिक फर्मेटमा डिस्प्ले गर्न खोजियो अर्को, जस्तै एक्स को भ्यालु अब 0.0235 पो छ भने यसलाई मैले 2.354 इन्टु 10 टु द पावर -2 हो के। यो ई भनेको 10 को पावर भन्ने बुझिन्छ। यो तपाईँले अब कहिलेकाहीँ अब गलत रिजल्ट आउँदा नि ई आउँथ्यो नि होइन, एकदम भ्यालु चाहिँ एकदम सानो भयो भने, एकदम ठुलो भयो भने चाहिँ प्रोग्राममा कहिलेकाहीँ यस्तो ई भन्ने आउँछ नि। यो ई भनेको चाहिँ 10 टु द पावर भन्ने बुझिँदो रहेछ, बुझ्नुभयो नि। सो यसलाई चाहिँ साइन्टिफिक नोटेसनमा देखायो, जस्तै 2.354 इन्टु 10 टु द पावर -2 भनेकै यो एक्सको भ्यालु रहेछ। सो तपाईँले चाहिँ यसरी सेट प्रेसिजन अनि यो चाहिँ फर्मेटहरू युज गरेर आफ्नो डाटालाई विभिन्न फर्मेटमा चाहिँ डिस्प्ले गर्न सक्नुहुँदो रहेछ। सो यो म्यानिपुलेटर भन्ने किन चाहिँदो रहेछ भन्दाखेरि टु डिस्प्ले द डेटा अर रिजल्ट्स इन भेरियस फर्मेट्स होइन। र यसको बारेमा अझै हामी राम्रोसँग पछि च्याप्टर 8 मा अझै डिटेलमा पढ्छौँ। सो एनिवे, सो अहिले यो टपिकमा सिलेबसमा ठ्याक्क टपिक लेखिदिएको हुनाले मैले त्यो राखेँ। अब हजुरहरूले चाहिँ पोइन्टर भन्ने पढ्नु भएको छ है। सो मलाई कसैले भनिदिनु न व्हाट इज पोइन्टर भनेर, पोइन्टर के बुझ्नु भएको छ भनेर। ल म क्वेसन सोध्छु है त। ल कैलाश पन्तले भनिदिनु त ल। सो व्हाट इज अ पोइन्टर? हजुर, पोइन्टर भनेको यस्तो भेरिएबल जसले चाहिँ अर्को भेरिएबलको चाहिँ मेमोरी एड्रेस चाहिँ पोइन्ट गरिरहेको हुन्छ सर। एक्ज्याक्टली, एकदम राम्रो भन्नुभयो। पोइन्टर भनेको स्पेसल भेरिएबल हो जसले चाहिँ कुनै अरू भेरिएबल मात्रै होइन, फङ्सनहरू अनि अब विभिन्न स्ट्रक्चरहरू सबैको चाहिँ के गर्छ त मेमोरी एड्रेसलाई पोइन्ट गर्न सक्छ। र पोइन्टर युज गरेर हामी एकदम मेमोरी इफिसियन्ट कोडहरू लेख्न सक्छौँ, एकदम अप्टिमाइज कोडहरू लेख्न सक्छौँ, फङ्सन्सहरूबाट मोर देन वान भ्यालुहरू रिटर्न गर्न सक्छौँ। र नर्मल तरिकाले गर्न नसकिने कामहरू चाहिँ हामी चाहिँ पोइन्टर युज गरेर गर्न सक्छौँ। ल थ्याङ्क यू भेरी मच कैलाशलाई। ल अब चाहिँ हामी तपाईँहरूले म्यालोक र क्यालोक भन्ने सीमा पढ्नु भएन सायद, किनभने सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले भन्नाले जुन हाम्रो आइओईको कोर्स छ सीको, त्यसमा चाहिँ हामीले चाहिँ यो डिएमए भनेर पढेनौँ होला। सो यदि तपाईँहरूले आफ्नै तरिकाले किताब हेर्नु भएको थियो भने चाहिँ त्यहाँ म्यालोक र क्यालोक भन्ने फङ्सन हुन्थ्यो जसले चाहिँ डाइनामिक मेमोरी एलोकेसनलाई हेल्प गर्थ्यो। र सी प्लस प्लसमा चाहिँ त्यही कुराको लागि चाहिँ न्यू एन्ड डिलिट अपरेटर भन्ने छ। सो त्यो न्यू एन्ड डिलिट अपरेटरलाई युज गरेर कसरी डाइनामिक मेमोरी एलोकेसन गर्ने भन्ने कुरा हो। सो जस्तै फर इक्जाम्पल अब यो डाइनामिक मेमोरी एलोकेसनको चाहिँ म तपाईँलाई अलिकति कन्सेप्ट बुझाउँछु है त। सो के हुने छ भन्दाखेरि प्रोग्राममा धेरैभन्दा धेरै भेरिएबलहरू युज हुन्छ। जस्तै मैले एउटा ठुलो सफ्टवेयर बनाएँ भने त्यो सफ्टवेयरमा त विभिन्न प्रोग्रामका मोड्युल्सहरू हुने भए तिनीहरूलाई इन्टिग्रेट गरेर मैले एउटा सफ्टवेयर बनाएको हुन्छु। सो अब त्यहाँ चाहिँ डाइनामिक भन्ने बित्तिकै यो रन टाइममा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन, यसले रन टाइममा असर पार्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। अब मानव मैले एउटा कुनै ए भन्ने भेरिएबल डिक्लेयर गरेँ, ए भन्ने भेरिएबल त सर्टेन अब प्रोग्रामको सर्टेन सेगमेन्टमा त्यसको युज हुनसक्छ होइन, अनि त्यही स्कोपभित्र अब त्यसको काम सकिएको पनि त हुनसक्छ नि होइन। जस्तै कुनै एउटा पर्टिकुलर भेरिएबल चाहिँ अब त्यसको चाहिँ युज सकिएछ भने चाहिँ हामीले त्यसले एलोकेट गरेको मेमोरीलाई हामी रिलिज गर्न सक्छौँ कि। सो यो भेरिएबलहरूले ऱ्यामको मेमोरी अकुपाई गरे हुन्छ, तपाईँहरूलाई यो कतिको थाहा छ होइन। सो अब जति पनि हामीले यो भेरिएबलहरू डिक्लेयर गर्छौँ दे आर स्टोर्ड इन द ऱ्याम इन सर्टेन मेमोरी लोकेसन्स। अब त्यो भेरिएबलको काम सकियो भने त त्यो मेमोरी भनेको त ठाउँ हो नि त,
त्यो अब मेमोरी इफिसियन्ट युटिलाइज भएन भने त कम्प्युटर स्लो हुन्छ नि, त्यो अनावश्यक खेर जान्छ नि होइन। सो कुनै पनि भेरिएबलको काम सकिएपछि हामीले के डिजायर गर्छौँ त त्यो भेरिएबलले आफूले अकुपाई गरेको मेमोरी चाहिँ फ्री गरिदियोस् भन्ने हामी चाहन्छौँ। र त्यो फ्री भयो भने अर्को भेरिएबलले त्यो मेमोरी युज गर्न सक्छ, त्यो कम्पाइलरले म्यानेज गर्न सक्छ त्यो कुराहरू। सो एनीवे, so dynamic memory allocation can be achieved with the use of new and delete operator. So C++ programming language मा अब डाइनामिक मेमोरी एलोकेसन गर्नको लागि न्यू र डिलिट अपरेटर युज हुन्छ। अब यिनीहरूलाई किन अपरेटर भन्यो भन्ने कुरा चाहिँ अब यसको बारेमा अझ डिटेलमा जानुपर्छ, तर अहिले चाहिँ यी न्यू र डिलिट भनेका अपरेटर हुन् भन्ने कुरा बुझ्नु पर्यो। अपरेटर भन्ने बित्तिकै इट टेक्स सम अपरेन्ड, र त्यो अपरेन्ड के हो भन्ने कुरा अब हामी सिन्ट्याक्स हेरेर बुझौँ। सो सिंगल भेरिएबलको लागि डाइनामिक मेमोरी एलोकेसन कसरी गर्ने? द सिन्ट्याक्स फर डाइनामिक मेमोरी एलोकेसन फर अ सिंगल भेरिएबल इज डाटा टाइप अनि स्टार पोइन्टर भेरिएबल। सो सबभन्दा पहिला त पोइन्टर भेरिएबल डिक्लेयर गर्नु पर्यो। त्यो इन्टिजर टाइपको हुनसक्छ, फ्लोट टाइपको हुनसक्छ, स्ट्रक्चर टाइपको हुनसक्छ, अब्जेक्ट टाइपको हुनसक्छ, जे पनि हुनसक्छ। ख्याल के कुरा गर्नुपर्छ भने इन्टिजरको पोइन्टर इन्टिजर हुनुपर्छ, फ्लोटको पोइन्टर फ्लोट हुनुपर्छ, स्ट्रक्चरको पोइन्टर स्ट्रक्चर हुनुपर्छ, एन्ड सो अन एन्ड सो फोर्थ। सो आफ्नो डाटा टाइप अनुसार चाहिँ हजुरहरूले पोइन्टर भेरिएबल डिक्लेयर गर्नु पर्यो। त्यसपछि पोइन्टर भेरिएबल इज इक्वल टु न्यू अनि डाटा टाइप। सो सबभन्दा पहिला पोइन्टर भेरिएबल डिक्लेयर गर्नु अनि त्यसपछि इक्वल टु न्यू। सो न्यू भन्ने अपरेटर भयो अनि डाटा टाइप भयो। अब यसले के गर्छ भने द एबोभ स्टेटमेन्ट डाइनामिकल्ली एलोकेट्स द मेमोरी फर अ भेरिएबल एन्ड असाइन द एड्रेस टु द पोइन्टर विच क्यान बी युज टु इनपुट एन्ड डिस्प्ले द डेटा। सो यसरी भनौँ, यहाँ भेरिएबल भन्ने शब्द यो चाहिँ उस भयो, एउटा मेमोरी लोकेसन चाहिँ डाइनामिकल्ली एलोकेट गर्छ, तर र त्यो मेमोरी लोकेसनको लागि डाइरेक्टली एउटा पोइन्टर असाइन गर्छ के। कुरा बुझ्नुभयो नि, डाइरेक्ट एउटा पोइन्टर भेरिएबल चाहिँ युज गर्न पाइने भयो। अब यसको इक्जाम्पलबाट हामी क्लियर हुन्छौँ। वन्स द युज अफ मेमोरी इज नो लङ्गर रिक्वायर्ड द एलोकेटेड मेमोरी क्यान बी डिएलोकेटेड युजिङ द डिलिट अपरेटर युजिङ फलोइङ सिन्ट्याक्स डिलिट अनि पोइन्टर भेरिएबल। सो यो इक्जाम्पलबाट क्लियर हुन्छ। सो यो एकदम सिम्पल इक्जाम्पललाई हेरौँ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ डाइनामिक मेमोरी एलोकेसन फर अ सिंगल भेरिएबल। सुरुमा यो हेडर फाइल इन्क्लुड गरियो, नेम स्पेस युज गरियो, त्यसपछि मेन फङ्सन सुरु भयो। पिटिआर भन्ने नाम गरेको इन्टिजर टाइपको पोइन्टर भेरिएबल डिक्लेयर गरियो। त्यसपछि पिटिआर इज इक्वल टु न्यू इन्ट भनेपछि मैले अघिको सिन्ट्याक्स फलो मात्रै गरेको, अरू केही गरेको होइन। सो मैले पोइन्टर भेरिएबल डिक्लेयर गरेँ अनि न्यू अनि डाटा टाइपलाई अनि त्यो पोइन्टर भेरिएबलसँग असाइन गरेँ। अब यसको अर्थ के हो भने पिटिआर भन्ने पोइन्टर भेरिएबल डिक्लेयर भयो अनि अब मैले के गरेँ भने एउटा इन्टिजर स्टोर गर्नको लागि नयाँ मेमोरी डाइनामिकल्ली एलोकेट गरेँ। बुझ्नुभयो? एउटा इन्टिजर स्टोर गर्ने मेमोरी लोकेसन मैले डाइनामिकल्ली एलोकेट गरेँ र त्यसको ठेगाना, त्यसको एड्रेस मैले पिटिआरमा असाइन गरेँ। सो अब मैले भेरिएबलै क्रिएट नगरिकन एउटा मेमोरी लोकेसनको पोइन्टर बनाइदिएँ कि पिटिआरलाई। एउटा मेमोरी लोकेसन मैले डाइनामिकल्ली क्रिएट गरेँ फर इन्टिजर। अब त्यसमा चाहिँ अब इन्टिजर भ्यालुहरू स्टोर गर्न सकिन्छ र त्यसको डाइरेक्ट एड्रेस लिएर मैले पिटिआरमा लिएर राखिदिएँ। अब तपाईँलाई थाहा छ स्टार पिटिआर भनेको चाहिँ त्यो मेमोरी लोकेसनको त भ्यालु हो। अब 555लाई लिएर मैले त्यो पिटिआरले पोइन्ट गरेको मेमोरी लोकेसनमा डाइरेक्ट लिएर स्टोर असाइन गरिदिएँ। सो स्टार पिटिआर भनेको पिटिआरले पोइन्ट गरेको मेमोरी लोकेसन भयो, किनभने यहाँ त भेरिएबलै छैन। हेर्नु न, इन्ट्रेस्टिङ। सो 555 भनेको त्यो एलोकेटेड भएको मेमोरीमा गएर बस्ने भयो र त्यसपछि हामीले त्यसको भ्यालु डिस्प्ले गरिदियौँ र अनि हामीले एलोकेटेड गरेको चाहिँ त्यो लोकेसन चाहिँ के गरिदियौँ त फ्री गरिदियौँ। सो अब यसमा त क्लियरली एउटा भेरिएबलको मेमोरी चाहिँ सेभ भयो नि त। कुरा बुझ्नुभयो? अब यही कुरा हामी एरेमा गर्न सक्छौँ होइन, र कति पावरफुल कोड लेख्न सकिएला ल भन्नु त। एक्चुअली भेरिएबलै डिक्लेयर नगरिकन, भेरिएबल क्रिएटै नगरिकन पोइन्टर मात्रैबाट हामीले चाहिँ प्रोग्राम गर्न सक्यौँ र यो एउटा सिम्पल प्रोग्राम हो। यसमा केही कन्फ्युजन छ भने प्लिज आस्क। सर बुझिन मैले त। यो बुझ्नु भएन है हजुरले है? ओके ल, त्यसो भए म यहाँ अलिकति एनोटेट गरेर बुझाउन खोज्छु। जस्तै यो एउटा ऱ्यामको मेमोरी लोकेसन हो, बुझ्नुभयो? अब यसमा चाहिँ
मानम मैले इन्टिजरले 4 बाइट अकुपाई गर्छ भनेर मैले माने, लेट अस एज्युम। सर हामीले के रे पोइन्टर भेरिएबल गर्ने बित्तिकै त्यहाँ मेमोरी एलोकेट हुने हैन र? हैन नि। अब जस्तै मैले इन्ट ए भने एउटा ए भन्ने भेरिएबल डिक्लेयर हुन्छ र त्यसको चाहिँ मेमोरी एलोकेट हुन्छ भनेको हैन त? याद गर्नु भएको छ? मैले कुनै भेरिएबल डिक्लेयर गरेँ भने कम्पाइलरले त्यसको लागि मेमोरी एलोकेट गर्छ, त्यसको आफ्नो ठेगाना हुन्छ भनेर मैले लास्ट क्लासमा एउटा बकेट जस्तो बनाएर देखाएको थिएँ नि, याद गर्नु भएको छ? अब यो प्रोग्राममा नर्मल्ली के हुन्थ्यो भने हामीले इन्ट ए भन्थ्यौँ हैन, जस्तै इन्ट ए भन्थ्यौँ हैन, अनि त्यसपछि चाहिँ यो ए भन्ने भेरिएबलको लागि मेमोरीमा ठाउँ खाली हुन्थ्यो। लेट अस एज्युम 4 बाइट अकुपाई गर्छ भनेर मानम। सो हरेक 1 2 3 4 मानम यसको चाहिँ 2000 याच हो रे ल, यसको चाहिँ मेमोरी एड्रेस चाहिँ 2000 हो रे ल हैन। भनेपछि ए भन्ने भेरिएबलको स्टार्टिङ एड्रेस चाहिँ 2000 भयो। सो अब m% अफ ए लाई लगेर मैले चाहिँ पिटिआरमा लगेर राखिदिएँ भने चाहिँ पिटिआर भनेको चाहिँ ए को चाहिँ पोइन्टर हो भन्ने बुझिन्थ्यो हो कि हैन? ल भन्नु पहिला तपाईले बुझेको। तपाईले पहिला कुनै भेरिएबल डिक्लेयर गर्नुहुन्थ्यो, त्यो भेरिएबलको मेमोरीमा कुनै ठेगाना हुन्छ, अनि त्यो ठेगाना चाहिँ पिटिआरमा असाइन गरिदिएपछि पिटिआर चाहिँ के हुन्छ त? यो केसमा चाहिँ यो पिटिआर भनेको चाहिँ अब त्यो ए को पोइन्टर हो भन्ने बुझ्नुहुन्थ्यो हजुरले हो कि हैन? अनि अब मानम मैले चाहिँ ए भित्र चाहिँ 5 लएर राखेको थिएँ भने, मानम ए भित्र मैले 5 राखेको थिएँ भने त्यो 5 त यो लोकेसनमा कुनै एउटा फर्ममा स्टोर भएर बसेको हुन्थ्यो, मेबी 1's कम्प्लिमेन्ट 2's कम्प्लिमेन्ट व्हाटएभर। अब मैले भन्न खोजेको के मात्र हो भने यहाँ स्टार पिटिआर गर्नुभयो भने ए को भ्यालु डिस्प्ले हुन्थ्यो, अनि पिटिआर मात्रै डिस्प्ले गर्नुभयो भने ए को ठेगाना डिस्प्ले हुन्थ्यो। यो तपाईले सीमा पढेको कुरा भयो हैन? बुझ्नुभयो? अब मैले अहिलेको कुरा गर्छु है त, म यो एनोटेसनलाई डिस्कार्ड गर्छु, फेरि नयाँ एनोटेसन थप्छु। सो अब हेर्नु, अब अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि अहिलेको केसमा चाहिँ हामीले कुनै पनि भेरिएबल डिक्लेयर गरेनौँ। इफ यु सी दिस नाइसली, सो पिटिआर भन्ने पोइन्टर भेरिएबल चाहिँ डिक्लेयर गऱ्यौँ हो, पोइन्टर भेरिएबलको नि आफ्नै ठेगाना हुन्छ नो डाउट, तर पोइन्टर एउटा मात्रै भेरिएबल डिक्लेयर गऱ्यौँ नि त, ए भन्ने भेरिएबल त डिक्लेयर गरेनौँ नि त। सो अब मैले हेर्नुहोस् त न्यू इन्ट भने, सो इन्टिजरको लागि मैले एउटा मेमोरी एलोकेट गरेँ डाइनामिकल्ली। सो लेट अस एज्युम इन्टिजरले 4 बाइट अकुपाई गर्छ अघिकै जसरी, बुझ्नुभयो? अब ए भन्ने भेरिएबल यहाँ छैन यो प्रोग्राममा, हेर्नु 1 2 3 4, अब अघिकै जस्तो ल यसको मेमोरी एड्रेस 2000 होला ल हैन। अब मैले डाइरेक्ट पिटिआर भन्ने पोइन्टर भेरिएबल डिक्लेयर गरेँ, अनि यो न्यूली एलोकेटेड मेमोरीको चाहिँ अब यो कम्पाइलरले अटोमेटिक गर्छ। हेर्नु यो 2000 त मैले इक्जाम्पलको लागि मात्रै दिएको, डाइरेक्ट त्यसको एड्रेसलाई ल्याएर पिटिआरमा असाइन गरिदियो। हेर्नु डाइरेक्ट एलोकेटेड भएको यो डाइनामिकल्ली एलोकेटेड भएको इन्टिजरलाई चाहिने मेमोरी चाहिँ पिटिआरमा मैले के गरिदिएँ त? असाइन गरिदिएँ। सो पिटिआर बिकम्स पोइन्टर अफ दिस मेमोरी लोकेसन। वास्तवमा पोइन्टरलाई त्यो अरू भेरिएबलसँग पनि सरोकार हुने रहन्छ के, पोइन्टरलाई त एड्रेससँग सरोकार रहेछ मेन, बुझ्नुभयो नि? 555 जुन छ नि, यो 555 चाहिँ यो मेमोरी लोकेसनमा लगेर भ्यालु बनाएर राख्ने भन्न खोजेको। स्टार पिटिआर भनेको त यो मेमोरी लोकेसन भित्रको भ्यालु हो भन्ने बुझिन्छ हो कि? भनेपछि त्यहाँ भित्र लगेर 555 राख्ने भनेको होइन त? अनि त्यो 555 लाई डिस्प्ले गरिदियो के। न्यू इन्टिजरले चाहिँ त्यो मेमोरी जुन एलोकेट गरेको हुन्छ त्यो भित्र चाहिँ 555 भ्यालु राख्ने भने, किनभने न्यू इन्टिजर भनेकै एउटा एड्रेस हो। यो न्यू भन्ने अपरेटरले डाटा टाइप आर्गुमेन्टको रूपमा लिँदो रहेछ यो न्यू भन्ने अपरेटरले, अनि त्यसले खास एलोकेसन गर्ने काम गर्दो रहेछ, मेमोरी एलोकेसन। अब मेमोरी एलोकेसन गरिसकेपछि त त्यसको एउटा ठेगाना हुन्छ, हेर्नु एड्रेस हुन्छ, त्यो एड्रेसलाई लगेर अब पिटिआरमा असाइन गरिदियो। सो मैले अर्को एक्स्ट्रा भेरिएबल बनाउन जरुरी नै भएन। यदि मैले यहाँ अर्को एक्स्ट्रा भेरिएबल बनाएको भए 4 बाइट अथवा 2 बाइट कति हुन्छ त्यो चाहिँ अकुपाई गर्थ्यो नि त, भनेपछि मेमोरी जोगिएन यहाँ जोगियो। एउटा एक्स्ट्रा वास्तवमा भेरिएबल अर्को बनाउन जरुरी नै छैन, त्यही भएर पोइन्टर त्यति पावरफुल हो के। अनि मैले त्यो के गरेँ त, त्यसलाई डिलिट गरिदिएँ। अब मानम एउटा एकदम ठुलो प्रोग्राम थियो भने त मैले एउटा सर्टेन अपरेसन गर्नको लागि युज गरेका एलोकेट भएका सबै मेमोरी फ्री हुने भयो। सो र्यामको इफेक्टिभ युटिलाइजेसन हुने भयो नि त,
जस्तै मसँग 2 GB को ऱ्याम छ भने त्यो 2 GB को ऱ्यामको सर्टेन लोकेसनहरू मैले युज गर्छु। युज गरिसकेपछि अब यो डिलिट पिटिआरले के गर्यो त यो मेमोरीलाई डिएलोकेट गरिदियो क्या। अब बुझ्नुभयो नि, यो पोइन्टरले पोइन्ट गरेको मेमोरी के हुने, यो पिटिआर भित्र त 2000 छ नि त। सो अब त्यो 2000 बाट स्टार्ट भएको चाहिँ एलोकेटेड मेमोरी लोकेसन्सहरू फेरि के हुने भयो त डिएलोकेटेड हुने भयो। यहाँसम्म केही क्वेसन छ भने प्लिज आस्क। अब यदि हजुरहरूलाई एकदम पोइन्टरमा एकदमै धेरै कन्फ्युजन छ भने म त्यसको पनि रिभिजन गराइदिन सक्छु, किनभने धेरै जसो सरहरूले सी पढाउँदाखेरि चाहिँ यो पोइन्टर गाह्रो छ भनेर पढाइदिन्नन्। आई नो द्याट। तपाईँहरूले आफै पढ्नु पनि भयो होला होइन। केही छ क्वेसन हजुरहरूलाई यहाँ प्लिज? सर हजुर सर भोइड पोइन्टर युज गरेर के हामी यो गर्न सक्छौँ? अब भोइड पोइन्टर भनेको हेर्नु जेनेरिक पोइन्टर हो होइन। जेनेरिक पोइन्टरलाई अरू पोइन्टरमा कास्ट गर्न पनि मिल्छ। अब सबभन्दा राम्रो त अब आफ्नो कन्टेक्स्ट अनुसार हो होइन। अब त्यो जेनेरिक खालको अब लाइब्रेरीहरू बनाउँदा त्यस्तो बेलामा युज गर्ने हो, गर्न सकिन्छ, तर त्यहाँ कास्टिङ गर्न पर्ने हुन्छ हेर्नु त्यस्तो बेलामा चाहिँ है त। अरू केही? ल थ्याङ्क यू है त, अगाडि बढौँ। त्यसपछि अब अर्को छ एरेको लागि। यही काम एरेको लागि पनि गर्न सकिन्छ। सो डाइनामिक मेमोरी एलोकेसन फर एन एरे। अब हेर्नु द सिन्ट्याक्स फर डाइनामिक मेमोरी एलोकेसन फर एन एरे इज डाटा टाइप स्टार पोइन्टर भेरिएबल र पोइन्टर भेरिएबल इज इक्वल टु न्यू डाटा टाइप अनि इन्डेक्स अपरेटरभित्र साइज पनि मेन्सन गर्न पर्यो। त्यसपछि लास्टमा डिएलोकेट गर्नको लागि चाहिँ के गर्न पर्यो त डिलिट अनि यो चाहिँ इन्डेक्स अपरेटर अनि पोइन्टर भेरिएबल। अब यसले एलोकेट गर्ने भयो कतिवटा। अब जस्तै अघि र अहिलेकोमा फरक के छ भन्ने कुरा अब इक्जाम्पलमा म अझ मजासँग क्लियर गरौँला। यो साइज भन्ने कुरा फरक छ र इन्डेक्स अपरेटरको इन्भल्भमेन्ट फरक भयो। अब यसको अर्थ बुझाउँछु है त म है। जस्तै यो एउटा प्रोग्राम हो जसमा डिएमए को कन्सेप्ट युज हुन्छ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ डिएमए फर एन एरे। Write a program to calculate the sum and average of n integer numbers entered by the user using DMA for array. So IO stream header file include गरियो, त्यसपछि नेम स्पेस युज गरियो। सो n भन्ने नामको इन्टिजर भेरिएबल डिक्लेयर गरियो। PTR भन्ने फ्लोट टाइपको पोइन्टर डिक्लेयर गरियो। सम भन्ने एउटा सम स्टोर गर्नको लागि भेरिएबल इनिसियलाइज गरियो र एभरेज स्टोर गर्नको लागि एबीजी भन्ने नामको भेरिएबल डिक्लेयर गरियो। इन्टर द नम्बर अफ टर्म्स भनेर युजरसँग इनपुट मागियो। इन्डियनले लाइन चेन्ज गर्यो। सी इन गरेर हामीले एन भित्र इनपुट लियौँ। अब यो हेर्नुस् त यो स्टेटमेन्टले के गर्छ, पिटिआर इज इक्वल टु न्यू फ्लोट एन भनेपछि यो जुन एन छ नि यो भित्रको, अब जस्तै मैले एन 5 दाब्न नि सक्छु 10 दाब्न नि सक्छु होइन। सो 10 वटा जस्तै एन को भ्यालु 10 छ भने 10 वटा फ्लोट टाइपको चाहिँ डाटा स्टोर गर्न सकिने मेमोरी एलोकेट हुने भयो। सो एरेकै लागि एलोकेट गरिने भयो के। जस्तै अब फर इक्जाम्पल पहिला हामीले A0 A1 A2 A3 गर्थ्यौँ नि, त्यस्तै जस्तो अब यो फर्स्ट इलिमेन्टको लागि एउटा लोकेसन भयो, त्यसपछि अर्को इलिमेन्टको लागि अर्को लोकेसन भयो, यसरी हामी एलोकेट गर्दै जाने भयौँ। सो मैले 10 भनेको छु भने 10 वटा यसरी मेमोरी चाहिँ लोकेसन्सहरू एलोकेट हुने भयो, मेमोरी ब्लक भनौँ न अझ होइन। सो त्यसको चाहिँ सबभन्दा सुरुको स्टार्टिङ एड्रेस चाहिँ हामीले पिटिआरमा लगेर राख्ने भयौँ। अब त्यो एरेको बेस एड्रेस भने जस्तै के, जस्तै ए भन्ने एरे छ भने एम्पर्सेन्ट अफ A0 अथवा एरेको नाम भनेको त्यसको बेस इलिमेन्टको चाहिँ एड्रेस हुन्छ नि अथवा बेस एड्रेस हुन्छ नि, त्यस्तै जस्तो अब मैले पोइन्टर त्यो एनवटा लोकेसन्सहरू एलोकेट गरेर मैले पोइन्टरलाई त्यसको एड्रेस असाइन गरिदिएँ। अब मैले स्टार्ट इन्टरिङ भ्यालुज भने हेर्नु नर्मल्ली के हुन्थ्यो सर, यो एरेको फर्स्ट इलिमेन्ट भनेको नै त्यसको त्यो भ्यालु के अरे स्टार्टिङ मेमोरी एलोकेसनको भ्यालु हुन्छ होइन? हो स्टार्ट भनेको हो। जस्तै मैले इन्ट A10 भने तपाईँले पहिला पढे अनुसार चाहिँ जस्तै फर इक्जाम्पल इन्ट A10 भन्नुभयो भने अब यो त 10 साइज भएको 10 म्याक्सिमम साइज भएको ए भन्ने नाम गरेको इन्टिजर एरे हो यो।
अब सबभन्दा पहिला A0 को लागि मेमोरी एलोकेट हुन्छ, A1 हुँदै हुँदै A9 सम्म जान्छ हेर्नु, म्याक्सिमम साइज -1 सम्म। अब A0 पहिला स्टोर हुन्छ मेमोरीमा, त्यसपछि A1 को लागि। सो सबभन्दा पहिला A0 को ठेगाना आउँछ। सो A0 को ठेगाना भनेको त M% अफ A0 हो, बुझ्नुभयो नि? A0 को मेमोरी एड्रेस भनेको M% अफ A0 हो र M% अफ A0 र A भन्ने कुरा एउटै हो सीमा। फेरि यो भनेको दिस इज द रिलेसनसिप बिट्विन एरे एन्ड पोइन्टर हैन त। अनि तपाईले त्यही भएर कुनै पनि चाहिँ एरेको भ्यालु भनेको चाहिँ अब इन जेनरल AI भनेको चाहिँ तपाईले अब कुनै पोइन्टर भेरिएबल युज गर्नु भएको छ भने स्टार PTR प्लस I गर्नुहुन्छ, याद छ हजुरलाई यो? तपाईले सीमा पढ्नु भएको थियो नि हैन? र अर्को के छ भन्दाखेरि M% अफ AI छ भने चाहिँ हजुरले के गर्न पाउनुहुन्थ्यो त? यहाँ चाहिँ दिस इज इक्विभ्यालेन्ट टु PTR प्लस I। यो चाहिँ पोइन्टर अर्थमेटिक र रिलेसनसिप बिट्विन एरे एन्ड पोइन्टरलाई कम्बाइन गरेर आएको कन्क्लुजन हो नि त यो त, हैन? अब यो इन्ट्रेस्टिङ छ हेर्नु। जस्तै मैले पोइन्टर युज गरेर एरे जसरी लेख्न नि पाउँदो रहेछु, दिस इज इक्विभ्यालेन्ट टु PTR प्लस I। बुझ्नुभयो नि? जस्तै स्टार PTR प्लस I जस्तै हो के यो। जस्तै हेर्नुस् त, मैले चाहिँ डाइरेक्ट यो उस गर्न पाउने रहेछु, हेर्नु त। यो भन्नु र स्टार PTR प्लस I भन्नु एउटै रहेछ हेर्नु C++ मा। बुझ्नुभयो नि? दिस इज द इक्विभ्यालेन्ट नोटेसन। सो मैले पोइन्टरलाई नै एरे जसरी युज गर्न नि पाइँदो रहेछ त। सीमा तपाईले पढ्दाखेरि कसरी पढ्नु भएको थियो भन्दा एरेलाई पोइन्टरबाट युज गर्न सकिन्छ भनेर पढ्नु भएको थियो, तर एरे नै नबनाइकन पोइन्टरलाई एरे जसरी युज गर्न पाइन्छ भन्ने कुरा यहाँ अब बुझ्नुहोस् हजुरले। जस्तै अब यसले के गर्यो त, मैले कुनै एरे डिक्लेयरै गरिन छुट्टै एरे, मैले डाइनामिकल्ली अब मेमोरी एरेहरू चाहिँ एलोकेट गरेर त्यसलाई पोइन्टरसँग असाइन गरिदिएँ। पोइन्टरको माध्यमबाट अब जस्तै पहिला A0, A1, A2 भने जस्तै अब अहिले चाहिँ अब फर्स्ट लोकेसनको लागि इनपुट लिएँ, सेकेन्ड लोकेसनको लागि इनपुट लिँदै गएर अनि मैले यो रनिङ सम गरेँ। बुझ्नुभयो नि? एभ्री टाइम इनपुट आउँछ मैले सममा फिट गर्दै गएँ, एभ्री टाइम मैले सम क्याल्कुलेट गरेँ। अब यहाँ हजुरले अलिकति फरक के देख्न सक्नुहुन्छ भने फर लुप भित्रै इन्टिजर भेरिएबल मैले डिक्लेयर गर्न पाइँदो रहेछ है C++ मा। यो अलिकति फरक भयो, किनभने मैले डाइरेक्ट फर लुप भित्रै इन्ट I भन्न पाउने भएँ, तर यो I को चाहिँ भिजिबिलिटी यो फर लुप भित्र मात्रै हुने भयो, बाहिर चिनिने भएन फेरि, किनभने फर भन्ने ब्लक भित्र मात्रै डिफाइन भयो। माथि यति मैले इन्ट I गरे भए माथि नै यसको मेन फङ्सन भरि भिजिबिलिटी हुन्थ्यो। सो अब यहाँ कुरा के रहेछ भन्दाखेरि पोइन्टरकै कुरा युज भएको रहेछ, मैले डाटा इनपुट लिने काम यहाँ गरेँ। त्यसपछि एभरेज भनेको त टोटल सम डिभाइडेड बाई नम्बर अफ एलिमेन्ट हो। त्यसपछि मैले सम डिस्प्ले गरेँ, एभरेज डिस्प्ले गरेँ, अनि त्यो यो पोइन्टरको लागि एलोकेटेड भएको त्यो मल्टिपल मेमोरी लोकेसन्सहरू के हुने भयो त, डिएलोकेट हुने भयो। सो मैले अब यसको आउटपुट देखाएँ यहाँ, इन्टर नम्बर अफ टर्म्स 3 इन्टर गरेँ, 3टा नम्बर इन्टर गरिसकेपछि यसको सम र एभरेज डिस्प्ले भयो। अब बाहिरबाट हेर्दा त खालि सम र एभरेज क्याल्कुलेट भयो, डिस्प्ले भयो भन्ने बुझियो, तर यसको चाहिँ मेमोरी चाहिँ अब डाइनामिकल्ली एलोकेट र डिएलोकेट हुने भयो, त्यही भएर डाइनामिक मेमोरी एलोकेसन युज भएको भन्ने यहाँ बुझियो। अब हजुरहरू सबैलाई यो छर्लङ्ग क्लियर नभएको हुनसक्छ, त्यसको लागि चाहिँ म हजुरहरूलाई के रिकमेन्ड गर्छु भने प्लिज गो थ्रु द पोइन्टर, र हजुरहरूले सीमा भएका हरेक कुरा बुझ्नुपर्छ C++ मा एकदम राम्रोसँग छर्लङ्ग हुनको लागि। र यदि हजुरहरूलाई सीमा केही त्यस्तो प्रब्लम छ भने म रिभिजन राखिदिन सक्छु त्यो टपिकहरूमा, स्पेसिफिक टपिकहरूमा जुन एकदमै धेरै पछि आउने, त्यो नबुझिकन के नबुझ्या जस्तो हुने खालको टपिकहरू पनि हुन्छ के। सो त्यही भएर यो पोइन्टर चाहिँ हजुरहरूले राम्रोसँग रिभाइज गर्नु होला भनेर म हजुरहरूलाई रिक्वेस्ट गर्छु। र अझै पनि यसमा केही कन्फ्युजन छ भने फेरि सोध्न सक्नुहुन्छ। सो यो प्रोग्राममा चाहिँ हामीले कुनै पनि एरेको सट्टा पोइन्टर युज गरेर डाइनामिक मेमोरी एलोकेसन गऱ्यौँ। सो वास्तवमा यहाँ पनि एरे त युज भएको छ, तर त्यसको लागि सेपरेट एरे भेरिएबल बनाउनु परेन, वी क्यान युज द पोइन्टर भेरिएबल, र दिस प्रोग्राम इज फार मोर मेमोरी इफिसियन्ट। त्यही भएर त पोइन्टर लगाएर चाहिँ तपाईँको चाहिँ प्रोग्रामिङ गरिदो रहेछ नि। अब तपाईँले रकेट लन्च गर्नु पर्यो, त्यहाँभित्र एउटा डिभाइस राखेर पठाउनु पर्यो अरे, ल त्यस्तो ठाउँमा रिसोर्स कन्स्ट्रेन्ट इन्भाइरोमेन्टमा त वी निड टु युज पोइन्टर्स एन्ड राइट द भेरी मेमोरी इफिसियन्ट कोड। नर्मल्ली सिस्टम सफ्टवेयरहरूमा
एकदमै धेरै मेमोरी अप्टिमाइज्ड हुनुपर्छ। एप्लिकेसन सफ्टवेयरमा मतलब हुन्न यी कुराहरू, तर सिस्टम सफ्टवेयरहरू लेख्दाखेरि, ड्राइभरहरू लेख्दा र अपरेटिङ सिस्टमको चाहिँ कर्नलहरू लेख्दाखेरि चाहिँ दिज आर द थिङ्स द्याट सुड बी टेकन इन्टु केयर अफ। सर हजुर, हामीले जसरी सीमा के पोइन्टर भेरिएबलमा स्टोर भएको एड्रेसलाई डिस्प्ले प्रिन्ट गर्न सकिन्थ्यो नि, यसमा चाहिँ कसरी गरिन्छ सर? M% राखेर, M% राखेर M% राखेर नि गर्न सकिन्छ नि। M% भनेको एउटा यस्तो युनरी अपरेटर हो जसले आफ्नो अपरेन्डको मेमोरी लोकेसन दिन्छ। इभन फङ्सनको त एड्रेस हुन्छ, तपाईँलाई थाहा छ कि छैन? पोइन्टरले फङ्सनलाई पनि पोइन्ट गर्न मिल्छ। त्यही भएर पोइन्टरले एड्रेस स्टोर गर्ने रहेछ र एड्रेस प्रिन्ट गर्नको लागि अगाडि M% लगाइदिनुहोस्। हजुर, ओके ओके सर, ल थ्याङ्क यू। अब यो कन्डिसन्स एन्ड लुपिङ भन्ने चाहिँ यसलाई म एकदम चाहिँ ब्रिफली हजुरहरूलाई चाहिँ कभर गर्छु। जस्तै तपाईँहरूले पहिला पढ्नु भएको छ, कन्डिसन्स भनेको चाहिँ तपाईँले कुनै रिलेसनल चाहिँ एक्सप्रेसन र जस्तै अब फर इक्जाम्पल x डबल इक्वल टु 1 होइन, अनि एन्ड y नट इक्वल टु 2 भयो अरे होइन। ल अब वास्तवमा यी दुईटा रिलेसनल अपरेटर हो है। जस्तै यो इक्वेलिटी अपरेटर हो, यो नट इक्वल टु भन्ने पनि यो दुईटा चाहिँ के रहेछ त, दे आर रिलेसनल अपरेटर। रिलेसनल अपरेटरले के गर्छ, कुनै पनि दुईटा कुरालाई कम्पेयर गर्ने काम गर्छ। अब प्रश्न सोध्ने काम भयो नि, x डबल इक्वल टु 1 भनेको चाहिँ इज x इक्वल टु 1 भनेर सोधेको हो। यसको उत्तर कि ट्रु हुन्छ कि फल्स हुन्छ। अनि इज y नट इक्वल टु 2 भनेको हो नि यो त होइन। इज y नट इक्वल टु 2 भनेको यसको उत्तर कि ट्रु हुन्छ कि फल्स हुन्छ। अब मानम मैले चाहिँ x को भ्यालु अहिले चाहिँ मानम 5 छ 5 छ भनेर माने, y को भ्यालु चाहिँ मैले चाहिँ अहिले मानम 3 भनेर माने। अब x डबल इक्वल टु 1 भनेको त फल्स हुने भयो, किनभने x को भ्यालु 5 भएपछि त यो त फल्स हुने भयो नि त होइन, हो कि होइन? यो चाहिँ फल्स हुने भयो। त्यसपछि y नट इक्वल टु 2 त के भयो, ट्रु हुने भयो। अब तपाईँले एन्ड गेट त पढ्नु भएको छ नि होइन, 0 0 0 1 1 0 1 1 गरेर दुइटै ट्रु भयो भने मात्रै ट्रु हुन्छ भनेर पढ्नु भएको छ नि त। त्यस्तै जस्तो यो दुईटा रिलेसनल एक्सप्रेसनलाई कम्बाइन गर्नको लागि यो लोजिकल अपरेटर एन्ड युज भयो। अब यो सबैले अल टुगेदर एउटा कन्डिसन डिफाइन गर्ने रहेछ, बुझ्नुभयो? सो प्रोग्रामिङ गर्दाखेरि यस्ता विभिन्न कन्डिसन्सहरू आउँछन्। जस्तै लिप इयर डिटेक्ट गर्नु पर्ला, जस्तै तपाईँलाई पहिला सीमा नि क्वेसन आयो नि, तपाईँले बोर्ड इक्जाम दिनुभएको छ नि, डिभिजिबल बाई 5 तर नट डिभिजिबल बाई 3, 1 देखि 100 सम्मको सम निकाल्ने प्रोग्राम आएको थियो, याद गर्नु भएको छ कि छैन? सो विभिन्न कन्डिसन्सहरू आउँछ प्रब्लममा होइन। सो त्यो प्रब्लमको कन्डिसन्सलाई तपाईँले चाहिँ टेस्ट एक्सप्रेसन बनाएर लेख्न जान्नुपर्ने हुन्छ। सो कन्डिसन्स अलवेज इन्भल्भ सेभरल रिलेसनल एन्ड लोजिकल अपरेटर्स र त्यसले अल टुगेदर एउटा एक्सप्रेसन बनाउँछ जसलाई हामी टेस्ट एक्सप्रेसन भन्छौँ। सो डिफ्रेन्ट कन्डिसन क्यान बी चेक्ड एन्ड एप्रोप्रिएट एक्सन्स क्यान बी टेकन इन C++ युजिङ स्ट्रक्चर्स लाइक सिम्पल इफ एल्स एल्स इफ ल्याडर। देयर सिन्ट्याक्स एन्ड फ्लो चार्ट आर एज फलोज। अब सिम्पल इफमा के हुन्छ, एउटा टेस्ट एक्सप्रेसन हुन्छ, ट्रु भयो भने स्टेटमेन्ट ब्लकले काम गर्छ, नत्र भने नेक्स्ट स्टेटमेन्टमा जान्छ। सो दिस इज द फ्लो चार्ट, एकदमै सिम्पल छ। ट्रु टेस्ट एक्सप्रेसन ट्रु भयो भने स्टेटमेन्ट ब्लक एक्जिक्युट हुन्छ अनि अर्कोमा जान्छ, नत्र भने डाइरेक्ट अर्कोमा जान्छ। अर्को छ इफ एल्स, दुईटाबाट एउटा चुज गर्नु पर्यो भने वी युज इफ एल्स। जस्तै कन्डिसन चेक हुन्छ, ट्रु भयो भने एउटा बाटो जान्छ, फल्स भयो भने अर्को बाटो जान्छ, दुईटै बाटोबाट एकैचोटि जान कदापि सक्दैन। सो दिज टु कन्डिसन्स आर म्युचुअल्ली एक्सक्लुसिभ। अब धेरैवटाबाट कुनै एउटा चुज गर्नु पर्यो भने त्यस्तो बेलामा एल्स इफ ल्याडर युज हुन्छ। तर एल्स इफ ल्याडरको एउटा बेफाइदा के छ त, कन्डिसन 1 चेक नगरिकन र कन्डिसन 1 फल्स नभइकन कन्डिसन 2 चेक हुँदैन र धेरैभन्दा धेरै कन्डिसनहरू चेक गर्न पर्ने भएको हुनाले यसले कन्सिडरेबल एमाउन्ट अफ मेसिन साइकलहरू खाने र एक्जिक्युसन टाइम खाने भएको हुनाले यसको पर्फर्मेन्स चाहिँ स्विचभन्दा अलिक कम हुन्छ होइन। सो यसमा चाहिँ n वटा कन्डिसनबाट एउटा कुनै चुज गर्नु पर्यो भने त्यस्तो बेलामा एल्स इफ ल्याडर युज हुन्छ। सो कन्डिसन 1 ट्रु भयो भने यो बाटो जान्छ, नेक्स्ट स्टेटमेन्टमा जान्छ, यो फल्स हो भने मात्र कन्डिसन 2 चेक हुन्छ र यदि कन्डिसन 1 फल्स भएर कन्डिसन 2 ट्रु भयो भने बल्ल नेक्स्ट स्टेटमेन्टमा जान्छ, यो स्टेटमेन्ट ब्लक 2 एक्जिक्युट भएर। र सबै फल्स भयो भने डिफल्ट स्टेटमेन्ट भएर नेक्स्ट स्टेटमेन्टमा जान्छ। सो कन्डिसनहरूको एउटा भर्याङ जस्तो बन्यो नि त, ल्याडर बन्यो नि त, त्यही भएर दिस इज कल्ड एल्स इफ ल्याडर। अब अर्को छ लुपिङ।
अब लुपिङ भनेको सर्टेन स्टेटमेन्टहरूलाई रिपिट गर्ने, जसमा एउटा फर लुप छ। फर लुपमा के हुन्छ, इनिसियलाइजेसन एक्सप्रेसन, टेस्ट एक्सप्रेसन, अपडेट एक्सप्रेसन, कहाँबाट सुरु हुने, कति बेलासम्म घुम्ने र कसरी भेरिएबलको भ्यालुलाई अपडेट गराउने भन्ने कुरा चाहिँ यी कुराहरूले गभर्न गर्ने भयो। सो दिस इज द बडी अफ द लुप। अनि यो चाहिँ फ्लो चार्ट भयो। सो पहिला कन्डिसन चेक हुन्छ, ट्रु भयो भने बल्ल बडी अफ लुप एक्जिक्युट हुन्छ, अपडेट हुन्छ, अनि बल्ल घुम्छ। तबसम्म घुम्छ जबसम्म यो ट्रु हुन्छ, फल्स हुने बित्तिकै यो बाहिर आउँछ। यो कुरा पढ्नुभयो होला। अर्को छ व्हाइल लुप। व्हाइल लुपमा पहिला कन्डिसन चेक हुन्छ, ट्रु भयो भने बडी अफ लुप एक्जिक्युट हुन्छ, फेरि घुमेर ब्याक आउँछ, फेरि कन्डिसन चेक हुन्छ, ट्रु भइन्जेलसम्म घुमे हुने भयो र फल्स बसी बाहिर निस्किने भयो। सो कन्डिसन चेक भएर ट्रु भयो भने मात्र लुपभित्र छिर्ने भएको हुनाले, इन्ट्री गर्ने भएको हुनाले व्हाइल लुप इज कल्ड इन्ट्री कन्ट्रोल लुप। र तपाईँहरूले एउटा कुरा के बिर्सिनुहुन्न भने फर लुप पनि इन्ट्री कन्ट्रोल लुप नै हो फेरि है। सो फर लुप र व्हाइल लुप दुइटै दे आर बोथ इन्ट्री कन्ट्रोल लुप। तर हामीले व्हाइल लुपलाई मात्रै भनिराखेको चाहिँ सुन्छौँ नि त। अब डु व्हाइल लुपमा के हुन्छ, इट इज एन एक्जिट कन्ट्रोल लुप। सो लास्टमा पहिला डु हुन्छ, त्यसपछि टेस्ट एक्सप्रेसन हुन्छ। सो सुरुमा कन्डिसन चेक नगरिकन छिर्न पाइन्छ। सो विदाउट एनी कन्डिसन चेकिङ हामी लुपको बडीमा छिर्छौँ भनेपछि एटलिस्ट एकचोटि त एक्जिक्युट हुने नै भयो। कन्डिसन चेक हुन्छ, ट्रु भइन्जेलसम्म घुम्ने भयो, फल्स हुने बित्तिकै के हुने भयो त लुप स्ट्रक्चरबाट हामी बाहिर निस्किने भयौँ। सो डु व्हाइल लुप चाहिँ एक्जिट कन्ट्रोल लुप हो। र प्रोग्रामिङ गर्दाखेरि कतिपय अवस्था यस्ता हुन्छन्, कुनै बेलामा डु व्हाइल लुप इज बेस्ट, कुनै बेलामा व्हाइल लुप बेस्ट, कुनै बेलामा चाहिँ फर लुप इज बेस्ट। सो डेफिनेट स्टार्ट र एन्ड पोजिसन छ भने त्यस्तो बेलामा हामी फर लुप युज गर्छौँ। अनि त्यसपछि सुरुको इटरेसन हामीलाई एकचोटि चलाउनै पर्ने अथवा कुनै इनिसियलाइजेसन गर्ने काम, सर्टेन इनिसियलाइजेसन गरेर प्रोग्रामलाई अगाडि बढाउनु छ भने हामी डु व्हाइल लुपहरू युज गर्छौँ। सुरुमै कन्डिसन चेक गर्ने र अनि एकदम सिम्पल कन्डिसनलाई मात्रै मेजर मानेर चाहिँ कुनै लुप गर्नु छ भने चाहिँ, लुपिङ गर्नु छ भने चाहिँ त्यस्तो बेलामा व्हाइल लुपहरू युज हुन्छ। सो तपाईँहरूले बुझ्नुहुन्छ, जस्तै फाइल रिड गर्दा हामी व्हाइल लुप प्रिफर गर्छौँ, फर लुप प्रिफर गर्दैनौँ नि। लेख्न नसकिने होइन, फेरि त्यो व्हाइल लुपको काम फर लुपबाट नि काम गराउन सकिन्छ, तर त्यो अलिकति राम्रो देखिँदैन। त्यसको चाहिँ अरू कुरा, अरू आस्पेक्ट्सहरू हुन्छ, किनभने कोडको पनि एउटा कम्प्युटेसनल कम्प्लेक्सिटी, कोडको एउटा एस्थेटिक्सहरू हुन्छ होइन। सो त्यो सबै कुराहरू सिचुएसन अनुसार त्यसको कुनको पर्फर्मेन्स राम्रो, कुन बढी सुइटेबल र कुन बढी सिम्पल हुन्छ भन्ने कुरा हो। सो फर लुप, व्हाइल लुप र डु व्हाइल लुप चाहिँ हामी कन्डिसन अनुसार युज गर्छौँ। सो आज हामीले चाहिँ के गर्यौँ भन्दाखेरि, आज हामीले यो च्याप्टरका चाहिँ सर्टेन टपिक्सहरू डिस्कस गऱ्यौँ। सो हामीले कुन कुन कुरा डिस्कस गऱ्यौँ भन्ने कुरा म तपाईँहरूलाई यो स्ट्रक्चरबाट देखाउँछु। सो आज हामीले चाहिँ नेम स्पेसको बारेमा डिस्कस गऱ्यौँ, युजर डिफाइन कन्स्ट्यान्टको बारेमा डिस्कस गऱ्यौँ युजिङ द कन्स्ट किवर्ड, त्यसपछि इनपुट आउटपुट स्ट्रिम र म्यानुपुलेटरको कुरा गऱ्यौँ, त्यसपछि डाइनामिक मेमोरी एलोकेसन विथ न्यू एन्ड डिलिट अपरेटर, जुन हामी पछि फेरि अब्जेक्टको लागि पनि गर्छौँ। त्यही भएर म हजुरहरू सबैलाई के अर्ज गर्छु भने, आई रिक्वेस्ट यु अल you go through that DMA material because this is very very important। किनभने यो टपिक किन पनि इम्पोर्टेन्ट छ भने यो सीमा थिएन नि त। सीमा जे कुरा थिएन र C++मा जे कुरा नयाँ छ त्यो कुरा बोर्ड इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। बरु यो कन्डिसन्स लुप, अब जस्तै व्हाइल लुपको सिन्ट्याक्स लेख्ने भनेर कहिले पनि C++मा क्वेसन सोध्दैन, यो कुरा चाहिँ ढुक्क हुनुहोस्। क्वेसन सोधिहाल्यो भने न्यू एन्ड डिलिट अपरेटर, म्यानुपुलेटरहरूबाटै सोध्छ अथवा नेम स्पेसहरूबाटै सोध्छ। सो जुन कुरा C++मा नयाँ हो त्यो कुरा फोकस गर्नु। अब नेक्स्ट क्लासमा हामी फङ्सनबाट पढ्छौँ। सो मैले अब नेक्स्ट क्लासमा फङ्सन पढाउँदा पनि म जिरोबाटै पढाउँछु फङ्सनलाई। अब त्यही भएर हजुरहरू कोही साथीहरूलाई फङ्सनको क्ल्यारिटी छैन भने क्ल्यारिटी मिल्छ, त्यो कुरा ढुक्क हुनु। र यो च्याप्टरमा पनि अब यो टपिकहरूमा तपाईँले फोकस गर्नुपर्ने फङ्सन ओभरलोडिङ, इनलाइन फङ्सन आदि इत्यादि हो। सो जुन कुरा सीमा थिएन र C++मा छ त्यो कुरा चाहिँ बढी फोकस गर्नुपर्छ। र नेक्स्ट क्लासमा चाहिँ हामी फङ्सनको पुरै फङ्सन प्रोटोटाइप, फङ्सन डेफिनेसन, फङ्सन कल, फर्मल आर्गुमेन्ट, एक्चुअल आर्गुमेन्टहरूलाई इन्ट्रोड्युस गरेर अनि हामी यी टपिकहरूमा जान्छौँ। सो नेक्स्ट क्लासमा चाहिँ हामी यो टपिकहरू कभर गर्ने चाहिँ हामी उस गर्छौँ। र फाइनल्ली त्यसपछिको अर्को नेक्स्ट क्लासमा चाहिँ हामी एरे, पोइन्टर, स्ट्रिङ, स्ट्रक्चर, युनियन र इनुमरेसनको चाहिँ हामी एउटा एकदम कम्प्रेहेन्सिभ रिभ्यू गर्छौँ। र हजुरहरू सबैलाई के रिक्वेस्ट छ भने प्लिज गो थ्रु द्याट मेटेरियल वान्स, किनभने हजुरहरूले सीको बोर्ड इक्जामै दिएको हुनाले चाहिँ यी कुराहरू हजुरहरूलाई अझै ताजा छ। एकचोटि नोट पल्टाएर मात्रै हेरिदिनु भयो भने पनि हजुरहरूलाई एकदमै सजिलरी रिभाइज गर्न सक्नुहुन्छ। ल
थ्याङ्क यू भेरी मच। यदि केही क्वेसन छ भने प्लिज सोधिदिनुहोस्। केही छ? हेलो, मैले एटेन्डेन्स डाउनलोड गरेँ छैन सर। ल त्यसो भए एकजना साथीले चाहिँ आज हामीले के कुरा पढियो त्यसको चाहिँ अब कम्प्रिहेन्सिभ उस गरिदिनुहोस्। जस्तै अश्विन सिलवाल, आर यु देयर? अश्विन सिलवाल सुनिराख्नु भएको छ? ल अश्विनजी, हजुरले आज जस्तै पढेको कुरालाई चाहिँ यसो रिक्यापिचुलेट गराइदिनुहोस् साथीहरूलाई। जस्तै हामीले चाहिँ युजर डिफाइन कन्स्ट्यान्ट पढ्दाखेरि के कुरा भन्यौँ त? ल त्यसको कन्क्लुजन भनिदिनु नि त हजुरले बुझेको, नेपालीमै भने नि हुन्छ। युजर डिफाइन कन्स्ट्यान्ट भने चाहिँ अब त्यो प्रोग्राम चलाउँदाखेरि चाहिँ कहिले पनि चेन्ज नहुने कन्स्ट्यान्ट भ्यालुहरूको बारेमा डिफाइन गर्यौँ हैन। अनि त्यसपछि यो र अनि जस्तै ह्यास डिफाइनबाट डिफाइन गरिने कन्स्ट्यान्ट र CONST युज गरिने कन्स्ट्यान्टमा के फरक छ त? हेलो अश्विन, भन्नु। ह्यास डिफाइनबाट बन्ने कन्स्ट्यान्ट र यसमा फरक छ कि छैन? जस्तै फर इक्जाम्पल होइन, हजुरहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ होला। जस्तै अब ह्यास डिफाइन A5 भन्नु र अनि CONST इन्ट A=5 भन्नुमा के फरक होला त? मलाई आइडिया भएन सर। ओके, ल ठिक छ। त्यसो म यो हजुरहरूलाई क्ल्यारिफाई गरिदिन्छु। यो चाहिँ प्री प्रोसेसर डिरेक्टिभबाट गरिने काम हो र यो चाहिँ कम्पाइलरमै हुने काम हो। यो चाहिँ यो दुइटैले सिम्बोलिक कन्स्ट्यान्ट डिफाइन गर्छ, तर यो चाहिँ प्री प्रोसेसरको कार्यक्षेत्र भयो भने यो कम्पाइलरले नर्मल कम्पाइलेसन गर्दाखेरि गर्ने कुरा भयो। र यो दुइटै स्टेटमेन्ट एउटै प्रोग्राममा हुन मिल्दैन। सो यु क्यान नट राइट दिस टु थिङ्स इन द सेम प्रोग्राम। यो कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। सो यो दुईटाको मेकानिजम चाहिँ फरक हो है। तर प्रोसेसरले गर्छ भने चाहिँ के हो नि, पहिला कम्पाइलिङ हुनुभन्दा अगाडि नै सब्स्टिट्युट गर्छ कि कसरी हो, के हो नि? हो, कम्पाइलिङ हुनभन्दा जस्तै फर इक्जाम्पल जस्तै मैले एरिया इक्वल टु पाई इन्टु आर गरेँ अरे। ल फर इक्जाम्पल होइन, जस्तै ल मानौँ एउटा मेरो सोर्स कोड छ, मैले चाहिँ ह्यास डिफाइन PI 3.1414 गरेँ अरे होइन। अब मैले चाहिँ अब यो एउटा प्रोग्रामको एउटा पाटो हो भन्ने बुझ्नु न हजुरले। जस्तै मानौँ मेरो सोर्स कोडमा चाहिँ मैले यसरी लेखेको छु, अब कुनै ठाउँमा πr² लाई एरियामा असाइन गरेको छ भने सुरुमा प्री प्रोसेसर डिरेक्टिभ जस्तै यो लाइन त प्री प्रोसेसरले पढ्छ नि त होइन। अनि यो लाइनले के भनेको छ त? PI भनेको 3.1414 भनेको छ। सो यो प्रोग्रामभरि जुन ठाउँमा PI छ, प्री प्रोसेसरले के गरिदिन्छ त? त्यसलाई 3.1414 ले रिप्लेस गरिदिन्छ सबैलाई। हुने बेलामा हुने हो कि सर, के हुने बेलामा हो? यो जब हामीले कम्पाइल भनेर थिच्छौँ नि अथवा बिल्ड भनेर थिच्छौँ नि, बिल्ड भनेको त कम्पाइल एन्ड रन हो नि त, कोड ब्लक्समा भएको होइन। सो जब मैले कम्पाइल भनेर थिच्छु सबभन्दा पहिला प्री प्रोसेसिङ हुन्छ। र प्री प्रोसेस अब मानौँ मैले एउटा ठुलो सफ्टवेयरमा त पाई त 100 ठाउँमा युज गर्न सक्छु, हेर्नु 100वटा ठाउँमा। अब जस्तै मैले कन्स्ट्यान्ट मान्नुको फाइदा के हो भने तपाईँले एक ठाउँमा चेन्ज गरेर 100 ठाउँमा चेन्ज गराउन सक्नुहुन्छ क्या भ्यालु। कन्स्ट्यान्ट बनाउनुको एप्रोच चाहिँ के ठुल्ठुलो सफ्टवेयरमा, बुझ्नुभयो नि? अब यो प्री प्रोसेसर डिरेक्टिभले के गर्ने रहेछ त? त्यसलाई सबै ठाउँमा गएर पहिला रिप्लेस गरिदिने रहेछ। PI भनेको त सिम्बोलिक कन्स्ट्यान्ट हो, त्यसको भ्यालु 3.1414 ले इन्टायर प्रोग्राममा रिप्लेस गरेर अनि बल्ल कम्पाइलेसन हुन्छ के। बुझ्नुभयो नि? बुझ्यो सर। हस् ल। अब ल त्यसो भए अरू साथीहरूलाई पनि केही कन्फ्युजन छैन भने चाहिँ थ्याङ्क यू एभ्रिवान। ल केही छ भने सोध्नुहोस्, नत्र दिस मच फर टुडे। थ्याङ्क यू सर। थ्याङ्क यू। हस् सर। साढे 2 बजे म्याथको क्लास छ है।